कार्यक्रममा स्वागत छ। धन्यवाद धन्यवाद छ। बिपी स्मृति दिवस यस वर्ष पनि नजिक आइसकेको छ। अहिलेको सन्दर्भमा नेपाली काङ्ग्रेसका संस्थापक विशेष गरी राष्ट्रियता, लोकतन्त्र र समाजवादीको एउटा चाहिँ भनौँ न संस्थापक विचार चाहिँ प्रदान गर्नुभयो। त्यो विचारसँग अहिलेको नेपाली काङ्ग्रेसलाई तुलना गर्नुभयो भने अहिले नेपाली काङ्ग्रेस कुन अवस्थामा छ, यहाँले के देख्नु भएको छ अहिलेको अवस्थाको बारेमा भन्दै नेपाली काङ्ग्रेसको? बिपीको दुईटा विचारको मुख्य उद्देश्य बिपीको उद्देश्यको विचारहरूको उद्देश्य जम्मा दुईटा कुरा छ उहाँको, कि एउटा राष्ट्र छ, राष्ट्रको, अनि त्यसपछि ऊ छ के अरे पिपल, जनता। यो दुईटा कुरालाई उहाँले हर हमेसा अगाडि बढाउनु भएको छ र पिपल र राष्ट्रलाई जोड्ने उहाँले एउटा साधन बनाउनु भएको छ। त्यो हो डेमोक्रेसी। पिपल र राष्ट्रलाई जोड्ने डेमोक्रेसी हो। किनभने राष्ट्र नभइकन पिपलको अस्तित्व पनि छिन्न भिन्न भएर जान्छ र पिपल नभइकन एक ठाउँमा नउभिकन पनि राष्ट्र चाहिँ रहन सक्दैन। त्यसकारण यो दुईटा अन्योन्यन भएको हुनाले त्यसको बिचको एउटा लिङ्क, सम्बन्ध चाहिँ डेमोक्रेसीले बुझ्नु भएको छ। राष्ट्र भनेको उहाँको लागि पिपल हो, ढुङ्गा होइन, माटो होइन, पहाड होइन, पानी होइन, पिपल हो। यो एरियाभित्र बस्ने मानिसहरू चाहिँ उहाँको लागि राष्ट्र थियो। त्यसलाई मुक्तिको साधन खोजिरहनु भएको थियो जहिले पनि, मुक्तिको लागि। मुक्ति एकदम कम्प्लिट फ्रिडम, मुक्ति भनेको एकदम कम्प्लिट फ्रिडमको हिसाबले गर्नुहुन्थ्यो र त्यो फ्रिडम चाहिँ सबै कुरामा, आर्थिक, सामाजिक र राजनैतिक कुराहरूमा फ्रिडम चाहनुहुन्थ्यो। त्यो फ्रिडम चाहिँ ऊ थिएन, उहाँको एनार्किक थिएन। उहाँको एकदम के अरे निश्चित बाँधिएको फ्रिडम थियो। भनेको राष्ट्रप्रतिको उहाँको फिलिङहरू थियो, समाजप्रतिको उहाँको फिलिङ थियो र त्यो चाहिँ कहिलेकाहीँ अनार्किक चाहिँ उहाँ कहाँबाट हुनुहुन्थ्यो भनेदेखि भने साहित्यमा हुनुहुन्थ्यो। साहित्यमा देखिन्थ्यो उहाँको एकदम स्वतन्त्रता। तर राष्ट्र र जनताको मामलामा उहाँ स्वतन्त्र हुनुहुन्न थियो। एकदम मुक्तिको चाहना थियो, तर त्यो मुक्ति चाहिँ त्यो बन्धनबाट मुक्तिको चाहना थियो। त्यस्तो किसिमको उहाँको एउटा विचार थियो। आज आएर हामीहरू बाँधिएका, झन् बढ्ता बाँधिएका छौँ र ग्लोबलाइजेसनले हामीले अहिलेको मार्केट इकोनोमीले, 1990 पछि आएको मार्केट इकोनोमीले हामीलाई विश्वमा विश्वमा स्वतन्त्र बनाइदिएको छ जानको लागि। तर हामी बाँधिएका छौँ, त्यो रुल्सहरूबाट बाँधिएका छौँ। रुल्सहरूबाट को बाँधिएको छ भनेदेखि पनि जो कमजोर छ त्यो बाँधिएको छ, अरू चाहिँ सबै फ्री छ। त्यसकारण अहिलेको अवस्थामा बिपीको जुन आइडिया छ त्यो झन् बढ्ता सान्दर्भिक भएर आएको छ। किनभनेदेखि भने अहिले त्यो तल गरिबीको रेखादेखि तल बसेका मानिसहरूको लागि चाहिँ असाध्यै अप्ठ्यारो भइराखेको छ। उनीहरूको दैनिक जीवनयापन गर्नको लागि असाध्यै अप्ठ्यारो छ। त्यसकारण एकातिर हाई क्यापिटलिजम छ, मार्केट इकोनोमी, क्यापिटलिजम, फ्रिडम छ, अर्कोतिर एकदम हाई पवर्टी छ। यो दुईटाको बिचमा जुन वादहरू आइराखेको छ, त्यो एक्सट्रिम फिल्डमा आइराखेको छ। अहिले नेपालमा पनि सुन्नुभयो भनेदेखि भने एकदम राइटिस्ट वाद आइराखेको छ। उनीहरू के भन्दैछ भनेदेखि यसरी होइन, अहिलेको यो स्वतन्त्रताहरूले गरेर काम भएको छैन, यो फ्रिडमले छैन, यसमा अहिले यस्तो मान्छे डिक्टेटरसिप आउनु पर्थ्यो भनेर भनिराखेका छन्। अहिले चाहे त्यो पार्टीको डिक्टेटरसिप होस्, चाहे एउटा के अरे पारिवारिक डिक्टेटरसिप आओस् या एउटा संस्थागत डिक्टेटरसिप आओस्, धेरै ठाउँमा हेर्नुहोस् अहिले विश्वमा आइराखेको छ। तर उहाँको चाहिँ के थियो भनेदेखि भने त्यो दुईटा एक्सट्रिमलाई मिट गर्ने चाहिँ आर्थिक रूपमा बाँधिएको हुनुपर्छ, है, तर राजनीतिक रूपमा स्वतन्त्र हुनुपर्दछ।
उहाँको जब वैचारिक ऊ आउँथ्यो तब उहाँले आफैले पनि भन्नुभएको छ, पुष्पलालजीको पनि अहिले नै यो 7 गते साउनमा छ। पुष्पलालजीसँग के भन्नुभएको थियो भनेदेखि भने बनारसमा हुँदाखेरि म तपाईँलाई इकोनोमिक फ्रिडम जसरी ल्याउन चाहनुहुन्छ तपाईँ म सही गर्न सक्दछु, तर राजनीतिक फ्रिडमको लागि तपाईँले मलाई मेरो कुरा मान्नुपर्छ। आर्थिक रूपमा म तपाईँलाई स्वतन्त्रता कस्तो इकोनोमिक फ्रिडम चाहिन्छ त्यो म बनाउन चाहन्छु, राजनीतिक रूपमा चाहिँ डेमोक्रेसीको म तपाईँलाई एजेन्डा दिन पाउनुपर्छ भनेर भन्दाखेरि त्यसपछि सायद त्यो कुरा अगाडि बढेन। यो बनारसको कुरा हो। उहाँलाई उहाँको व्यक्तित्व लगायत विचारको कुरा पनि छ, त्यो विषयमा भनिदिनुहोस् न। यहाँले आफै किन सहकारी गर्नुभयो? उहाँले अब हामी चाहिँ अब त्यो बेलामा उहाँ यहाँ आउँदाखेरि 33 सालमा आउनुभयो, 2033 सालमा आउनुभयो। त्यो बेला एकदमै रेस्ट्रिक्टेड थियो। उहाँको बारेमा विभिन्न किसिमको भ्रमहरू पनि फैलिएको थियो, किनभने 8 वर्ष जेलमा बस्नुभयो, 8 वर्ष बाहिर बस्नुभयो। त्यसमा पिपुलको लागि उहाँको कनेक्सन भएन, एकदम कार्यकर्ताहरूको मात्रै कनेक्सन्सहरू भयो है। अब हामी पनि म पनि भर्खरै यङ मान्छे थियौँ त्यो बेलामा, त्यति राजनीतिक यहाँ फ्रिडम थिएन है। तर मैले मौका पाएँ, उहाँ नेपाल फर्किनुभन्दा पहिले वहाँ गएर मैले उहाँका कुराहरू सुन्न मौका पाएँ। र त्यो बेलामा यो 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 उहाँको विचारलाई यहाँ मतलब टेस्ट गर्ने ठाउँ थिएन। अहिले चाहिँ थियो, 2090 पछि चाहिँ थियो। उहाँले पिसफुल चेन्ज खोज्नु भएको थियो। 36 सालमा पनि जब जनमत सङ्ग्रह भयो उहाँलाई धेरै ठुलो आक्रमण भयो कि यो जनमत सङ्ग्रहको रिजल्ट नमान्नुहोस् भनेर। उहाँको एउटै भनाइ थियो, यो मानिन भने त्यो 24 लाख भोटलाई पनि मैले नेगेट गर्छु, त्यो पनि म मान्दिनँ, त्यो पनि नमान्ने स्थितिमा पुग्छु। त्यसकारण हिजो हामी मुठीभरमा थियौँ भनेदेखि अब 24 लाखमा पुगेको छौँ। 20 लाख र 24 लाख थियो। हामी त्यो बेलामा 20 लाखमा थियौँ बहुदलवादको, र उसको सुधारिएको पञ्चायत चाहिँ 24 लाखमा थियो। त्यो 20 लाखलाई लिएर उहाँले अगाडि बढ्नुभयो र चुनावमा लड्न चाहनुहुन्थ्यो उहाँ। तर चुनावमा लड्नको लागि आत्मसमर्पण गरेर जानुपर्ने अवस्था चाहिँ उहाँलाई सुट गरेन। एउटा कुरा हटाउनुहोस् तपाईँहरू भनेर भनेको थियो, यो वर्गीय सङ्गठनको सदस्यतालाई हटाउनुहोस् भनेर भन्नुभएको थियो। त्यो द्याट वाज ए भेरी प्र्याक्टिकल सोल्युसन थियो। राजाको के अरे डेमोक्रेसी, राजाको सुधारिएको पञ्चायतमा राजाको नै थियो त्यो बेला, मतलब सम्पूर्ण अधिकार त्यहाँ निहित थियो, लेखेको जस्तो लेखे तापनि। तर हामी आउनको लागि त्यो वर्गीय सङ्गठन हट्नुपर्छ र अरू साधारण डेमोक्रेटिक प्रोसेसहरू त हामी बनाउँदै जान्छौँ भन्ने थियो। स्वतन्त्र भएर लड्नु हुँदैन भन्ने थियो। र लड्नुभन्दा पहिले उहाँले आफ्नो साथीहरूसँग सल्लाह गर्नुभयो। र कस्तो समयमा निस्कियो यो भनेदेखि भने कि उहाँ 12 घन्टादेखि त त्यो अपरेसन थिएटरमा हुनुहुन्थ्यो। पुस 1 गते जुन निस्किएको थियो त्यो 12 घन्टासम्म अपरेसन थिएटरमा हुनुहुन्थ्यो। उहाँको अपरेसन भइराखेको थियो र अपरेसन सकिएको भोलिपल्ट या पर्सिपल्ट यस्तो आयो, के अरे संविधान आयो भनेर जब गिरिजाप्रसाद कोइरालाले टेलिफोनबाट उहाँलाई भन्नुभयो, 1-2 दिनभित्रमै भन्नु, ठिकै छ त, के भएको छ, यसमा हामी लड्न सक्छौँ, चुनाव लड्नुपर्छ र डेमोक्रेसीको लागि अगाडि बढाउनुपर्छ भनेर भन्दाखेरि जब उहाँ आउनुभयो अनि त्यो चुनाव लड्ने इच्छामा हुनुहुन्थ्यो, पार्टिसिपेट गर्ने इच्छा उहाँ आफू गर्नुहुन्थ्यो गर्नुहुन्न थियो त्यो अर्को कुरा थियो। तर पार्टीले चुनाव लड्नुपर्छ, यसलाई स्वीकार गर्नुपर्छ भन्ने उहाँको आफ्नो धारणा थियो। अनि अस्ट्रेलियामा जानुभयो, एमनेस्टी इन्टरनेसनलको के अरे यो सेमिनारमा जानुभयो। उहाँ बोल्नुभयो, अप्रत्याशित रूपमा आएको निर्णयलाई मैले मानेको छु, अप्रत्याशित रूपमा आएको निर्णयलाई मैले मानेको छु।
त्यो निर्णय नराम्रो हुँदाखेरि पनि अप्रत्याशित रूपमा आउँदाखेरि पनि मैले मानेको छु, त्यसैबाट म डेमोक्रेसीको अगाडि बढाउँछु। र सोसलिस्ट इन्टरनेसनलको मिटिङ थियो त्यहाँ, एमनेस्टीको होइन, सोसलिस्ट इन्टरनेसनलको मिटिङ थियो। त्यो मिटिङमा उहाँले भन्नुभएको थियो। र यहाँ आउँदाखेरि पनि जब उहाँले यो संविधान जब आइसक्यो र यसलाई हामी जनतामा लिएर जान्छौँ भनेर झापाबाट सुरु गर्नुभयो, विराटनगरमा आउँदाखेरि उहाँको एकदम उग्र मान्छेहरूले भन्नुभयो कि यस्तो गर्नुपर्छ, राजालाई यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर उग्र कुराहरू गर्नुभयो। अनि तपाईँले रोकिरहनु भएको छ भनेर पनि उहाँलाई दोष लगाए। तपाईँ सक्नुहुन्छ, तपाईँ गर्नुहोस्, सक्नुहुन्छ भने मैले त कहिले पनि रोकेको छैन भनेर भन्नुभएको थियो। तर उहाँको चाहिँ के थियो है, पिसफुल ट्रान्सफर्मेसन हुनुपर्छ। सायद जनसङ्ग्रहपछि जुन निर्णय आयो जसलाई बिपी कोइरालाले मान्नुभयो उहाँले, त्यो बेला आएको भए पिसफुल ट्रान्सफर्मेसन 36 वर्षदेखि अहिले झन्डै 40 वर्षमा नेपालको स्वरूप नै अर्को हुन्थ्यो। नेपालको स्वरूप नै अर्को हुन्थ्यो। 46 सालमा पनि पिसफुल, सेमाई पिसफुल आयो, के अरे पिसफुल त थिएन, तर लास्टमा त्यसलाई पिसमा लिएर गइयो नेताहरूको सुझबुझबाट, त्यस बेलाको शासकको सुझबुझबाट त्यसलाई पिसफुल उसमा गयो र एक किसिमको डेभलपमेन्ट भइराखेको थियो। अनफर्चुनेटली फेरि अर्को आयो। त त्यो मेरो उहाँको सोचाइ, उहाँको कुरालाई अहिले सुन्दाखेरि मलाई के लाग्छ भने आर्म्स लिएर उठाएर गर्नुभएको ऊ चाहिँ कहिले पनि सायद टुङ्गो लाग्दैन, तर पिसफुल भी अलिकति समय लाग्दछ। पिसफुली अगर तपाईँले ऊ गर्नुभयो भनेदेखि भने ऊ हुन्छ भनेर, के अरे चाँडो हुन्छ, त्यसको रिजल्ट चाहिँ जनतामा पुग्छ। अहिले आएर जुन अवस्था जुन आएको छ, त्यो चाहिँ जनताभन्दा धेरै टाढा छ। अहिले जनताका कुराहरू धेरै टाढा छन्। अहिले उहाँले भनेका कुराहरू यो संविधान बनाउँदाखेरि पनि के भयो भनेदेखि भने जनतासँग सुनिन्छ भनेर भनियो, मान्छेले गाउँ गाउँमा गएर भने, मान्छेले आफ्ना कुराहरू भने, तर त्यो चाहिँ आर्काइभमा राखियो मात्रै, त्यसलाई कहीँ पनि ऊ गरे प्री डिटरमिन्ड। संविधानलाई जनताको मर्ममा कहीँ कहीँ आएर उनीहरू चुकेको छ संविधानमा। जस्तो अघि हजुरले भन्नुभयो यो इकोनोमिक फ्रिडम र पोलिटिकल फ्रिडमको चाहिँ यसको डिफरेन्स भन्नु अथवा के भन्न खोज्नु भएको बिपीले, त्यसलाई अलिक साधारण रूपमा बुझाइदिनुहोस्। के भन्छ भनेदेखि पनि इकोनोमीको फ्रिडम भनेको चाहिँ रोजीरोटीहरूका कुरा हो, बेसिक कुराहरू उहाँले चाहिएको छ। अहिले हामीहरू त्यो बेसिक कुरामा छैनौँ। अहिले हामी ठुल्ठुलो ब्रिज बनाउने प्रश्न सोझो छ। उहाँको जब पनि इकोनोमिक फ्रिडम आउँथ्यो भनेदेखि भने किसानलाई ध्यानमा राखेर, गाउँको मान्छेलाई ध्यानमा राखेर तपाईँ आफ्नो प्लान बनाउनुहोस् भनेर भन्नुहुन्थ्यो। उसमा के अरे प्लानिङ कमिसनमा एउटा किसानको फोटो राख्नुहोस् अनि प्लान बनाउनुहोस् भनेर। के हामी त्यहाँसम्म पुगेको छौँ त? अहिले आएर के भएको छ भनेदेखि भने टोटल गाउँ चाहिँ खाली भइसकेको छ, अलमोस्ट खाली भइसक्यो, या त सहरीकरणमा आइसकेको छ है, या तपाईँको खाडीको मुलुक र मलेसियामा पुगिसकेको छ। र होल कोसिस के छ भनेदेखि भने यहाँबाट कसरी निस्किन पाइन्छ बाहिर, र बाहिर चाहिँ हाम्रो स्वर्गमा पुग्छौँ भन्ने उनको धारणा छ। जबकि नेपालमा पनि बाहिरबाट मान्छे आएर यहाँ त रोजीरोटी त कमाइराखेकै छन् नि। किन हामीहरू चाहिँ यहाँ बसेको मानिसहरू चाहिँ नेपालमै चाहिँ आफ्नो काम गर्न सक्दैनौँ? किनभने रङ पोलिसिजहरू आएको हुनाले, त्यो ग्लोबलाइजेसनको हिसाबले या सरकार चलाउने या ठुल्ठुला कुराहरू भनिदिएर जनतालाई रियालिटीबाट धेरै टाढा ल्याइदिएर, रियालिटीभन्दा हो यहाँबाट पानी पनि, जहाज पनि चल्छ, ऊ पनि चल्छ, यो पनि चल्छ, जे पनि हुन सक्दछ भनेर भनिदिएपछि अहिले हामीलाई के चाहिएको छ? जम्मा 4 वटा उहाँको स्पष्ट धारणा थियो। उहाँले भन्नुभएको थियो, त्यो आज पनि सन्दर्भ छ। औषधि मूल्यको लागि मलाई अलिकति केही चाहियो, साधन चाहियो, पैसा चाहियो भनेको औषधि मूल्य मैले कसरी गर्ने? घरमा खाना लगाउन पुगोस्,
मुखमा अलिकति चिल्लो लगाउन पुगोस् भनेको त्यो तपाईँको दुध दहीले गर्दाखेरि अलिक हेल्थ राम्रो हुन्छ। कृषि फ्यामिली अनि औषधिमूलक र पढाइ राम्रो हुनुपर्छ। पढाइ राम्रो हुनुपर्छ, केटाकेटीको पढाइको राम्रो हुनुपर्छ र कामबाट निस्किसकेपछि आफ्नो सामान्य जीवनयापन गर्न पाइयोस्। त्यो साधारण कुरा हो। आजको त्यो सन्दर्भ तपाईँलाई हेर्नुभयो भनेदेखि भने के सरकारले त्यो कुरालाई प्राथमिकता दिएको छ? हामीहरू चाहँदा नचाहँदै पनि डोजर इकोनोमीमा पुगिसक्यौँ। भोट लाग्नको लागि अहिले काठमाडौँमादेखि बाहिर जाँदाखेरि हेर्नुहोस् टोटल पहाड खनिसकिएको छ। के हुन्छ त्यो टोटल पहाड खनिएर के हुन्छ भन्दाखेरि भूक्षयहरू हुँदैछ। अहिले अस्ति 470 ठाउँमा आगो लागेको थियो, अहिले 200-300 ठाउँमा भूक्षयहरू भइराखेको छ, बाढी आइराखेको छ। यस्तो बाढी त पहिले पनि आउँथ्यो अलि 20 वर्ष पहिले, 30 वर्ष पहिले, 40 वर्ष पनि यति अतिवृष्टि हुन्थ्यो। हामी केटाकेटी हुँदाखेरि 3-3 महिनासम्म पानी पर्थ्यो, तर यत्रो भूक्षय हुँदैन थियो। अब भइराखेको छ। किनभनेदेखि भने डेभलपमेन्टको हामीले होल डेभलपमेन्ट भनेको पिपुलको डेभलपमेन्ट हो। बिल्डिङ र मटेरियल लाइफको डेभलपमेन्टको त अनन्त छ, त्यो कहिले पनि सकिँदैन थियो। तर देशको लागि त पिपुलको मिनिमम बेसिक स्ट्यान्डर्ड पुरा गरिदिनु पर्यो। भनेको तपाईँको खाना, जे उहाँले भन्नुभएको छ, बस्ने साधारण जीवन, औषधिमूलक र त्यसपछि शिक्षाको लागि र आफ्नो केही पर्दाखेरि आफूलाई एउटा बुढेसकालको लागि केही जोगाएर राख्ने। तब 3-4वटा कुरा मात्रै छ उहाँको भनाइको कुराहरू। त्यो सबै अहिले स्कुलको हालत हेर्नुहोस् त, हामीले पढाउन सकेको छैनौँ र पढ्न जानको लागि पैसा छैन। पढ्न जानको लागि पैसा छैन। मेरो एउटा मान्छे, मैले चिनेको मान्छे 10 क्लाससम्म पढायो, अब 11-12मा कहाँ पढाउने? 2 लाख 3 लाख रुपियाँ चाहिन्छ। नेपालीको कसको आम्दानी छ 2 लाख 3 लाख रुपियाँ केटाकेटीलाई दिएर आफू बाँच्न सक्ने? छैन। त्यसकारण अहिले कोभिडमा हेर्नुहोस् न, कोभिड त एक्सेप्सनल केस भयो अरे। कोभिड एक्सेप्सनल केस विश्वभरि नै छ त्यो। तर पिपुललाई हामीले जानकारी, अहिले तपाईँ मास्क लगाइरहनु भएको छ, उहाँले म पनि मास्क लगाइराखेको छु। साधारण कुरा छ यो। नकिनेर पनि कपडाको मास्क पनि लगाउन सकिन्छ। त्यो ज्ञान नहुनु भनेको हाम्रो एजुकेसन सिस्टमको फेलियर हो कि होइन? स्वास्थ्य शिक्षाको लागि बेसिक अन्डरस्ट्यान्डिङ पनि, साधारण जानकारी पनि नहुने, कि त्यहाँ धुलो धक्कड छ, त्यहाँ जीवाणु कीटाणु छ, त्यो चाहिँ मेरो नाकबाट जान सक्दछ, त्यो चाहिँ एकदम घातक छ। अब अहिले तपाईँ हेर्नु हुँदाखेरि सबै डरमग्न भइसकेको छन्। टेरर छ अहिले। कुनै पनि इन्टरनेसनल न्युजमा हेर्नुहोस्, डोमेस्टिक घरेलु नेपाली न्युजमा हेर्नुहोस्, सबैमा कोभिडमा आज यस्तो भयो भन्ने मात्रै छ। तर मान्छे त धेरै, मतलब त्यो अनुपातमा त मान्छे त अलिक कमै हताहत भएको छन्। अहिले 40 लाख मान्छे पुगेका छन्। कति पुगेका छन् अहिले? मलाई 4 मिलियन 5 मिलियन जति पुगिसक्यो, विश्वभरिमा पुगिसकेको छ। त्यो भनेको पपुलेसनको हिसाबले त्यति मान्छे त मर्छन्, तर त्यो मान्छे त बाँच्न सक्दैन नि त। किनभनेदेखि भने साधारण जानकारी लिएर अहिले 1.5 वर्षदेखि मैले थाहा पाएको मान्छे भ्याक्सिन लगाउन सकेको छैन, मास्क छोडेकै छैन, ऊ त बिरामी परेको छैन। मैले देखिराखेको छु त्यो मान्छेहरू। तर जसले घर घरमा मास्क लगाइराखेको छ त्यो पनि बिरामी परेको छ। कहीँ न कहीँबाट त्यो भएको छ, त्यो पेनिट्रेट भएको छ। र नजानुपर्ने मान्छेहरू गए। मान्छे मर्दैन भन्नेको होइन, मर्छ मान्छे। यो जीवन नै यस्तो हो कि जन्म चाहिँ अनिश्चित भन्छन्, मृत्यु चाहिँ निश्चित छ। तर जो बचाउन सकिन्थ्यो त्यो पनि मर्यो। त्यस्तो मैले भनेको कि त्यो शिक्षा नभएर त्यो भएको हो। शिक्षा नभएर त्यो भएको, साधारण जानकारीलाई मैले एक्सेप्ट नगरेको हो। मलाई थाहा पनि छ होला कि यो मरिन्छ होला, तर मलाई हुँदैन, उहाँलाई मात्रै हुन्छ। त्यो शिक्षाको कमी हो कि होइन त? दुईटा कुरा हो कि।
अब हस्पिटलमा एउटा साधारण कुरा हेर्नु पर्दाखेरि बेड छैन, ऊ छैन, त्यसको अल्टरनेटिभ पनि त हामी गर्न सक्थ्यौँ थियौँ होला नि त। सबै कुनै पनि देशमा सम्पूर्णलाई पुर्याउने हस्पिटलाइज पनि हुँदैन, पुलिस पनि हुँदैन, केही पनि हुँदैन। तर उनीहरूले एउटा व्यवस्था गर्न सक्ने त हुन्थ्यो। विदेशबाट आएको मान्छेलाई के अरे तपाईँको के अरे क्वारेन्टिनको ठाउँमा 200 जनालाई एउटा कोठामा सानोमा राखिदिएर त यो क्वारेन्टिन भनिदिएर त भएन नि त्यो। त्यसकारण मेरो भनेको त्यो बेसिक अन्डरस्ट्यान्डिङमा हाम्रो सरकारहरू कमी भएको छ, जो कि बीपी कोइरालाले भन्नुभएको थियो कि शिक्षा चाहिँ हो त्यसको लागि, शिक्षा नभइकन हुँदैन। हाम्रो जुन शिक्षा छ त्यो चाहिँ आजको सिचुएसनलाई फेस गर्न सक्ने शिक्षा छैन। भनेको परिवर्तन भइराखेको छ, बायोलोजिकली परिवर्तन भइराखेको छ, एटमोस्फियरिकली परिवर्तन भइराखेको छ। के कारण हो कि हामी दनादन रुख काटिराखेको छ र आफ्नै खुट्टामा बन्चौर हालिरहेको छौँ? किन? हामीलाई जरुरत भएर होइन, त्यो हामीलाई जरुरत भएर होइन। राष्ट्रपतिज्यूले योभन्दा पहिलेको राष्ट्रपतिज्यूले भन्नुभएको छ कि चुरेलाई जोगाउँ भनेर। किन जोगाउँ भनेदेखि भने हाम्रो खाद्यान्नको भण्डार चाहिँ तराई हो, त्यो तराई चाहिँ मरुभूमिकरण हुँदैछ, फास्ट मरुभूमिकरण भइराखेको छ। त्यसलाई रोक्नको लागि अब रुख पहाडमा रुख नभइसकेपछि जुन पानी पर्दछ वालाला बगेर जान्छ, सारा टप सोइल बगेर जान्छ। तपाईँलाई थाहा छ 200 मिलियन टन्स चाहिँ टप सोइल चाहिँ बगेर बे अफ बङ्गालमा गइराखेको छ। अच्छा छोडिदिनुहोस् एउटा कुरा, म तपाईँलाई एउटा भन्छु, हाम्रो सबभन्दा आराध्य देवको हो शिवजी, पशुपति। पशुपतिको संरचना हेर्नुहोस् त कस्तो छ। म साथीहरूलाई भन्छु, गङ्गाजी यहाँबाट निस्किनु भएको छ, शिवजीको जटाबाट मार्फतबाट तल बगेर जानुहुन्छ। त्यो जटा भने के? हाम्रो रुख अल्झिँदै बिस्तारै गएर माटोमा बिस्तारै बगेर समुद्रमा जान्छ। धार्मिक रूपले पनि त हामी नेचरको पूजा गर्ने मान्छे हौँ त। शिवजी भनेकै नेचर हो। के अरे नन्दी बिरिङ्गीहरू सबैलाई त्यो नेचर हो नि त, त्यो सबै साँप लगाउनु भएको, सबै लगाउनु भएको छ। यो सबै कुरा हामीलाई चाहिन्छ भनेर धार्मिक रूपले हामीले भन्न खोजिराखेको छौँ। त्यो पनि त छैन नि। भन्दाखेरि बीपी कोइरालाले जुन साधारण कुराहरू भन्नुभएको थियो त्यसलाई पनि हामीले लागू गर्न सकेको छैनौँ। 1965 मा हामी 1 अफ द 5th लार्जेस्ट राइस एक्सपोर्टिङ कन्ट्री थियौँ। हामी वर्ल्डको 5th लार्जेस्ट राइस एक्सपोर्टिङ कन्ट्री थियो। 1966 मा पहिलोचोटि 100 क्विन्टल रासायनिक मल नेपालमा आएको थियो, 66 मा। अब आज हेर्नुहोस् त 66 अरब रुपियाँ त खाद्यान्नमै मात्रै आउँदछ। ठिक छ, हामी राइस उत्पादन गरेर इन्डिया र चाइनाको मार्केटसँग कम्पिट गर्न सक्दैनौँ अरे। तर हाम्रो उर्वरा भूमि त छ, त्यसमा राइसको बदलामा राइसभन्दा 10 गुणा महँगो कुरा त उत्पादन गर्न सक्छौँ हामी। खाली छ त, सबै पहाड त मिडल इस्टमा छ हाम्रो पहाड त, जिसिसी कन्ट्रीमा छ त हाम्रो पहाड त, विदेशमा युरोपमा छ, अमेरिकामा छ, र उनीहरू पनि त्यहाँ खुसी छैनन्। तर बाध्यता छ। यहाँ रोग भए तापनि हिन्दुस्तानमा अहिले तपाईँले न्युजमै हेर्नुभएको छ कि के अरे लस्कर लगाएर आएका मान्छे तुरन्तै फर्किए, किनभने यहाँ भात खाने ठाउँ त छैन, रोगभन्दा भोकले मर्न आँटिसके मान्छेहरू। त्यसकारण यो ब्यालेन्स मिलाउनको लागि अहिले हामीहरू त्यो गर्न सकिराखेको छैनौँ। यो सोसाइटीले, कुनै पनि पार्टीले त्यसबिच अहिले यो 30 वर्षमा म भन्छु पार्लियामेन्टमा कुनै कमिटीमा रोजगारी वृद्धि गर्ने कुराहरूको डिस्कसन भएको छ कहीँ? तपाईँ पार्लियामेन्ट्री रेकर्ड हेर्नुहोस् न। कहीँ शिक्षालाई राम्रो बनाउनेको कमिसनहरू बसेको होला या एउटा ग्रुपलाई बनाएर तपाईँहरू गर्नु, वाइड रेन्जमा यो शिक्षा चाहिँ राम्रो भएन भनेर हामीले कुरा गरिराखेको छौँ। यो मेडिकल कलेजलाई दिने, हामीलाई मेडिकल कलेज सैकडौँ चाहिएको होला, तर
त्यो मेडिकल कलेजमा जानको लागि, विद्यार्थी बनाउनको लागि, त्यहाँ पढ्नको लागि त यहाँ रोजगारी त सृजना गर्नु पर्यो। यहाँ के रोजगारी सृजना हुन सक्दछ भन्ने कुरा त हामीले सोच्नु पर्यो नि। होइन, कसैले भनिदिन्छ कि होइन इन्डियाको प्रोडक्सनसँग हामी मिट गर्न सक्दैनौँ। ठिक छ, इन्डियाको प्रोडक्सनसँग मिट गर्न सक्दैनौँ, तर हाम्रो पनि त केही न केही त सिप हस्तकलाहरू केही न केही त यहाँको इन्डिजिनियस कुरा त होला त। त्यही कुरा हामीले उत्पादन गरे त हुन्छ त। त्यसकारण डेमोक्रेसी भनेको चाहिँ के हो भनेदेखि बिपीले जुन स्ट्रेस गर्नुभएको 8 वर्ष जेल, 8 वर्ष हिन्दुस्तान बसेर भन्नुभएको कि राज्य र पिपुललाई जोड्ने चाहिँ यन्त्र चाहिँ डेमोक्रेसी हो। अब कुन चाहिँ पार्टीमा झगडा छैन, त्यसमा म यो तपाईलाई यो या कुनै पनि पार्टीलाई तपाईले यो डेमोक्रेसी यस्तो किसिमको डेमोक्रेसी गर्नुस् भनेर त म भन्नेवाला छैन, त्यो केही पनि छैन। तर त्यसको जति एउटा मेम्बर छ त्यसलाई राखेर हामी कुन पद्धतिबाट जाने हो भन्ने कुरा त उनीहरुसँग सोधे त भइहाल्यो त। किनभनेदेखि भने त्यो संस्थालाई जोगाउनको लागि त त्यो मान्छे इन्डिभिजुअल मान्छे पछाडी बसेको चुप्प लागेर बसिरहेछ जो कहिले बोल्दैन, त्यो पनि त पार्टनर हो त तपाईको। मेरो यो संस्थामा 9 लाख, 8 लाख, 3 लाख मैले जुन सञ्चालन गरेको थिएँ अहिले त्यसको उ चाहिँ 4 लाख छ। है यसको 20 लाख छ, मतलब के अरे 2 करोड 3 करोड छ यसको पपुलेसन, जसको म जेनरल सेक्रेटरी हुँ। तर मलाई बनाउने डेमोक्रेटिकली बनाएको हो। उनीहरूले मलाई 3 चोटि बनाइसक्यो, त्यो चाहिँ डेमोक्रेटिकली भयो। किनभने त्यो सिस्टम उनीहरू त्यो त्यसको प्रतिनिधिहरूले एक्सेप्ट गरेको सिस्टम हो त्यो। त्यसकारण राज्य र जनतालाई राज्यले प्रोभाइड गर्ने हो, जनताको आकांक्षालाई प्रोभाइड गर्ने हो राज्यले हो। त्यो चाहिँ डेमोक्रेसी राज्यले प्रोभाइड गर्छ। त्यो कुन चाहिँ जनताले पाउने हो भन्ने कुरा निर्णय चाहिँ त्यो म्यानेजमेन्ट सिस्टमले गर्छ। त्यसलाई भन्छन् कि त्यो संरचना, त्यो संरचना कस्तो बनाउने हो, कसलाई पहिले दिने। तपाईँ आजको उसमा बिपी कोइरालाले जहिले पनि यो डिस्कसमा लिएर ल्याउनुहुन्थ्यो, कसलाई दिने अधिकार कसको छ त? सरकारको छ। सरकार कसको हो? हामीले सिस्टमबाट चुनिएको मान्छेको हो। तर त्यसले आफ्नो मान्छेलाई दियो भने त्यसलाई बोल्ने कसको हो? सबैको अधिकार छ त्यो। यति त हो नि डेमोक्रेसीको फुल कुरा त यति त हो नि। डिस्ट्रिब्युसन अफ गुड्स एन्ड सर्भिसेस, वस्तु र सेवा सरकारले दिने त्यही हो, राज्यले दिने त्यही हो। एउटा वस्तु र अर्को सेवा, पानीको सेवा दिइरहेछ, हावाको सेवा दिइरहेछ, माटोको सेवा दिइरहेछ। त्यो डिस्ट्रिब्युसन राम्ररी हुनु पर्यो, त्यो फोर्सफुली हुनु भएन। मैले आफ्नो मान्छेलाई मात्रै दिएँ भनेदेखि पनि तपाईँले सोध्नुहुन्छ कि यता तपाईँले मात्रै आफ्नो मान्छेलाई मात्रै दिनुभयो, किन दिनुभयो त भन्नुहोस् न त भनेर मैले सबैसँग उभिएर भन्नुपर्छ, सबैको अगाडि उभिएर भन्नुपर्छ। मैले यो कुरा चाहिँ यो फलानु मान्छेलाई दिएँ, यसको कारण यो हो। तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ मलाई राख्नुहोस्, एक्सेप्ट गर्नुहुन्न जय नेपाल। सिम्पल कुरा हो यो त। यसको लागि धेरै त्यो लाइब्रेरीहरू पढ्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो ठुल्ठुलो पिएचडी उहरू गर्नुपर्छ, सबैले बुझेको छ। घरमा तपाईँको घरमा पनि होला। मेरो 2टा नातिनी छ, एउटाले अलिकति बढ्दा बोल्यो भनेदेखि अर्को ठुसुक्क परेर बसिराखेको हुन्छ। सिम्पल कुरा हो त्यो, देखिराखेको छौँ हामी, तपाईँ आफ्नो घरमा पनि देखिनुहुन्छ। तर उसलाई रिजन दिनुपर्छ, तिमीलाई यो बेलामा बढ्ता बोल्यो भने तिमीसँग पनि त म कुरा गरिराखेको छु नि त। अनि ऊ हाँस्न थाल्छ। मान्छेको सबैको इच्छा हुन्छ बढ्ता लिने हुन्छ, तर दिने मान्छेले बढ्ता जस्टिफाइड जुडिसियसली दिनुपर्छ। नै मतलब के अरे नियम र उसबाट दिनुपर्छ। जुडिसियसली भनेको न्यायिक रूपले दिनुपर्दछ। न्यायिक रूपले भनेको के हो भनेदेखि भने तपाईँ बिरामी र म हट्टाकट्टा मान्छे छु भनेदेखि भने कसलाई पहिले दिनुहुन्छ? त्यो तपाईँको डिसिजन हो। तर त्यो डिसिजन रङ पनि हुनसक्छ।
अमेरिकामा अहिलेको कोभिडको बेलामा 90 वर्षको मान्छेले एउटा लेडीले न्युजमा आएको कुरा म तपाईँलाई भन्दैछु, या नेपालमा पनि भएको छ, मलाई किन दिन्छौ भेन्टिलेटर, त्यो यङ मान्छेलाई देऊ न, म त अब गइसकेको मान्छे हुँ। 92 वर्षको मान्छेले भन्दैछ कि म त गइसकेको मान्छे हुँ, मलाई किन उसलाई यङ मान्छेलाई देऊ। द्याट्स वाट इट इज। त्यही हो यो सिस्टम भनेको। राजनीतिक विचारधाराबाट सिस्टम आउँछ, त्यो सिस्टम चाहिँ न्यायपूर्ण रूपमा हुन्छ। हामी गरिब किन छौँ अब म बुझ्दछु कि हामी गरिब किन छौँ। त्यो चाहिँ जुडिसियसली नभएको हुनाले, त्यो वितरण चाहिँ नभएको हुनाले। क्याबिनेटले निर्णय एउटा गरिदिन्छ भन्नुहोस् न, कुनै पनि मन्त्री परिषदले एउटा निर्णय गरिदिन्छ, त्यो निर्णय अनुसारले चाहिँ हामीले बाँटेको हौँ भनेर भन्दाखेरि त्यो निर्णय गलत हुन सक्दैन र? त्यसलाई चुनावमा लिएर जानु पर्दैन र? अनि चुनावमा गइसकेपछि त्यसलाई चाहिँ हजारवटा उसले कभरअप गरेर अनि आफ्नै भोट फेरि लियो भनेदेखि भने फेरि के हुन्छ? झन् ऊ बढेर जान्छ। जङ्गलमा एउटा ठुलो रुख भयो भनेदेखि त्यो बाँच्न सक्छ? सक्दैन। सबै बराबर भयो। हाम्रो यो नेचरमा सबभन्दा बढ्ता ऊ दिने के हो? पृथ्वी र ताराहरू हो, सूर्य हो, ऊ हो। त्यसले दिन्छ हामीलाई, ताकत दिन्छ। सूर्यले के दिइरहेछ भनेदेखि भने सूर्य भएन भनेदेखि भने हामी बाँच्न सक्दैनौँ। प्लान्ट पनि बाँच्न सक्दैन। प्लान्टले के गर्छ भनेदेखि पनि आफूले एकले अर्काको कम्पिटिसन गर्छ, तर सूर्यले त इक्वली दिइराखेको छ नि सबैलाई। जसले बढ्ता दिन सक्दछ त्यसलाई तलबाट, प्लान्टमा पनि हुन्छ, तलबाट पनि त्यसलाई रोक्न खोज्छ। उनीहरू पनि यो नेचरको ऊ हो, जुडिसियसली डेभलप, नत्र यो संसार रहन सक्दैन, यो ब्रह्माण्ड रहन सक्दैन। मेरो साधारण सोचाइ हो यो अघि कि म के भन्छु, नेचरमा पनि हेर्दाखेरि हामी कहाँ किन करोडौँ कति 84 जुनीबाट पास गर्नुपर्छ भनेर भनेको हामीलाई ज्ञान दिएको हो त्यो, कि यो पृथ्वीमा 84 जुनीहरू छन्। कति हो जुनी भनेको? कति हो है? त्यो सबैको जरुरत यो प्लान्टलाई बचाएर राख्नमा छ। एउटा कमिलादेखि लिएर हात्तीसम्म सबभन्दा ठुलो, या त्योभन्दा ठुलो थियो नि के अरे त्यो डाइनासोरहरू थियो, त्यो त खतम भए। त्यो सबैको जरुरत हुन्छ। अब बिस्तारै बिस्तारै खतम हुँदैछ हामीहरू त हुन्छ। तर मेरो भनाइ के छ भने जति जुडिसियसली डिस्ट्रिब्युसन गर्नुभयो सरकार र पिपलको बिचमा, जति पारदर्शी रूपले डिस्ट्रिब्युसन गर्नुभयो त्यति राम्रो। अहिले कोभिड आउँदाखेरि पनि अहिले मैले बिहान रेडियो, कुनै रेडियोको नाम नभन्नु, कसैले भनिराखेछ आफ्नो मान्छेलाई दियो अरे भनेर भन्दैछ। त्यसले के हुन्छ? विद्रोह हुन्छ। भिड छ अरे। किनभनेदेखि पनि त्यहाँ गयो भनेदेखि पनि मेरो नम्बर त आइहाल्छ। सायद तपाईँको नम्बर छैन होला त्यहाँ, तर मेरो नम्बर त आइरहेछ। कति ठाउँमा त टेलिफोनबाट टाइम कम्प्युटरमा गऱ्यो, टाइम दिएछ तपाईँलाई 3 बजे आउनुहोस् भनेर, 3 बजे जाँदाखेरि ठ्याक्क तपाईँ पाउनुहुन्छ। दुःख पनि पाउनु भएन। त्यसकारण मेरो तपाईँसँग कुरा के छ भने बिपी कोइरालाले धेरै ठुलो फिलोसफीहरू नबुझ्ने भन्नुभएको छैन। उहाँले सिम्पल कुरा भन्नुभएको छ, राज्य र पिपलको बिचको जुन म्यानेजमेन्ट सिस्टम हो त्यो पोलिटिकल पार्टिजले बनाउने हो। त्यसमा अहिले वादहरू जन्मिएको छ, 10वटा 15वटा वाद छ। त्यो सम्पूर्ण वादहरूमा एउटै वाद कायम लाग्दछ, जसले कि न्यायपूर्ण वितरण गर्न सक्दछ, सबैलाई न्यायपूर्ण वितरण गर्न सक्दछ। अहिले रेडियोमा आइराखेको छ, तपाईँहरू चाहिँ ठुल्ठुला कारमा हिँड्दै हुन्छ, के अरे कानुनभन्दा बाहिर गएर कुरा गरिरहनु भएको छ। कानुन भनेको के हो भनेदेखि पनि हामीले जुडिसियसली डिस्ट्रिब्युसन होस् भनेर एउटा सिस्टम बनाएको हो। कि अहिले 50 वर्ष, पहिले 70 वर्षभन्दा माथिलाई दिउँ, त्यसपछि 65 वर्षभन्दा माथिलाई दिउँ, फेरि 50 वर्ष माथिलाई दिउँ, अब 40-50लाई दिँदै जान्छ। जब जसरी अभाइलेबिलिटी पनि त हो नि। हाम्रो सरकारले कोसिस गर्यो होला, सबैले कोसिस गर्यो, पाएन। अब आउँदैछ भनेदेखि भने त अब त्यसलाई डिस्ट्रिब्युसन गर्नु पऱ्यो। त्यहाँ भिड भडक्का, बुढोले त पाउँदैन, तब केटाकेटीले मतलब कमजोरले त पाउँदैन। तर हामीले देखेको के छ भनेदेखि भने व्हील चेयरमा गएको अपाङ्ग, मतलब फिजिकली इन्केपेबल भएको मान्छेहरूले पनि पाउनुपर्छ। होल सिस्टम बिपी कोइरालाले भनेको कुराहरू आज तपाईँ हेर्नुहोस्, 30 वर्षमा तपाईँ कहाँको हुनुहुन्छ तपाईँ जान्नुहोस्,
तर आफ्नो गाउँको आसपासमा हेर्नुहोस् त कति मान्छेको जीवन चेन्ज भयो होला, कति मान्छेको जीवन चेन्ज भयो होला 30 वर्षमा, भयो कि भएन? त्यसैबाट हामी सक्सेस भयौँ कि फेल भयौँ भन्ने कुरा सिम्पली बुझिन्छ। मैले सुनेको राणाकालहरूमा या त्योभन्दा पहिले मतलब पुरानो उसमा साँखुबाट बिहान 4 बजे भात पकाएर खाएर आएर सिंहदरबारको पिउनको जागिर बसे मान्छे गर्दथे र घर गएर फेरि भात पकाएर खान्थे। त्यसपछि त्यो पढाएको त्यो जागिर भएको आधारबाट उसले आफ्नो छोरोलाई सुब्बासम्म बनाउन सक्थ्यो अरे, साँखुबाट। यो एकदम प्रचलित कथाहरू हो, यो मैले भने होइन। त्यो सुब्बाको छोरोले आफ्नो छोरोलाई सेक्सन अफिसर या बनाउँछ, 4th जेनेरेसनमा गएर ऊ चाहिँ ऊ हुन्थ्यो, के अरे सचिव हुन्थ्यो अरे, यो सुनेको मैले। अहिले 100 वर्ष भयो फर्स्ट वर्ल्ड वार भएको। म रोमेनिया यो आइएलओ गभर्निङ बडीमा हुँदाखेरि रोमेनिया गएको थिएँ। रोमेनियामा बुकारेस्टमा मलाई एउटा साथीले लिएर गयो, हेर 5th गोर्खा राइफल चन्द्रबहादुर गुरुङ स्याङ्जाको मान्छे यहाँ मरेको छ देखाएको। ऊ इन्डियाबाट ब्रिटिसको आर्मी भएर 5th गोर्खा राइफल भनेको 1914मा इन्डियाबाट गएको हो त्यो लडाइँ गर्न, अघि। आज पनि हामीले विदेशमा पठाउँदैछौँ भनेदेखि पनि कसरी मान्छे पठाउँदैछौँ हेर्नुभएको छ तपाईँले। त्योभन्दा कुनै धेरै लेभल माथि छ। 100 वर्षमा पनि हाम्रो एजुकेसन सिस्टमबाट हामीले त्यो पढाउन सकेनौँ कि त्यहाँ तिमी बेटर ऊ भयो भनेदेखि भने तिमी जान्ने भयो भने तिम्रो इम्प्लोयरले तिमीलाई ठग्न सक्दैन, तिमी आफ्नो कुरा राख्न सक्दछौ। तर छैन। अहिले 30 वर्षमा जुन डेभलपमेन्ट भइराखेको छ कहाँ भइराखेको छ हेर्नुहोस् त। कति कुरा त स्वतः पनि हुन्छ। अब टेलिफोनमा चेन्ज आयो भनौँ न, त्यो हामीले ल्याउनै पर्थ्यो। त्यो हाम्रो डेभलपमेन्ट होइन, त्यो सिस्टमको डेभलपमेन्ट हो। यो आएको छ, यो सबै सिस्टमको डेभलपमेन्ट हो, आवश्यकता हो। हामीलाई आवश्यकता भएर हाम्रो आवश्यकता त अहिले दाल भात तरकारी स्कुल राम्रो, खोलामा के अरे त्यो मेरो खेतमा पानी, अनि त्यसपछि मैले हस्पिटल जाने, अनि साधारण ट्रान्सपोर्टको लागि एक ठाउँबाट अर्को ठाउँ जान सकौँ। त्यो बेसिक अन्डरस्ट्यान्डिङमा पुगेको छौँ कि छैनौँ हामीहरू हेर्नुहोस् न। भन्दाखेरि यो के हो भनेदेखि भने त्यो बिपी कोइरालाको बाटो छोडिसकिसकेपछि मार्केट इकोनोमीमा गइसकेपछि, हामी मार्केट इकोनोमीमा गइसकेपछि हाम्रो सम्पूर्ण त्यो सैद्धान्तिक इकोनोमी चाहिँ छोडिदियौँ हामीले, सैद्धान्तिक आधार चाहिँ छोडिदियौँ हामीले। जुन 50 वर्ष 60 वर्ष 70 वर्षको स्ट्रगलबाट देखिएको सैद्धान्तिक आधारहरू थियो त्यो चाहिँ हामीले छोडिदियो र मार्केट इकोनोमीमा गयो, मार्केटको पोलिटिक्समा गयौँ हामी। के चुनाव जित्नु छ, जसरी जित्नु छ, 5 करोड खर्च। अहिले भन्दैछन् कि म त दाइ चुनाव लड्दिनँ भनेर भन्छ, किनभने 3 करोड त मैले छुट्याउनुपर्छ। 3 करोड छुट्याएर उसले 5 वर्षमा कति कमाउँछ त? त्यसकारण यो सबै कुरा हामीले सोच्नुपर्ने आवश्यकता आएको छ। रिप्रेजेन्टेसन कसरी हुने त? सिम्पल तरिकाबाट हुन सक्नु पर्यो नि त। पिपुलमा गएर पिपुलको भोटबाट आउनु पर्यो। बिपीले भन्नुहुन्थ्यो नि कम्युनिस्टसँग सहकार्य गर्नुहुन्न भन्ने खालको पनि सुनिन्छ होइन? ती कुरा र त्यो कुरा जोडिएको छ जुन पुष्पलाल होइन? छैन। त्यो कुरा चाहिँ के थियो भनेदेखि भने त्यो दुईटै कुराहरू एकै कुरा हुन्। कसरी हो भनेदेखि भने एउटै कुरा के हो भनेदेखि भने हामीले त्यो डेमोक्रेटिक प्रोसेसलाई अपनाउँ, त्यसैबाट पोलिटिकल फ्रिडम आउँछ भन्न खोजेको थियो त्यो, हो कि? त्यसबाट इकोनोमिकको कुराहरू चाहिँ त्यसैबाट डेभलप हुन्छ भनेर खोजेको थियो। तर त्यसको अर्थ चाहिँ उहाँलाई के अरे त्यो सहकार्य नगर्ने भनेर त होइन नि। त्यो त उहाँहरूको सहकार्य वार्ताहरू भइराखेको थियो, सहकारी भइराखेको थियो। सहकारी त हुनै थियो नि, आइडियाजको लेभलमा सहकार्य थियो।
डेमोक्रेसीको आधारमा सहकार्य थियो त्यो त्यो त कुरा त भइराखेकै हुन्छ नि उहाँहरूको विभिन्न, तर कुरा गर्नु नै सहकार्य हो नि। त्यसपछि अब सहकार्य भनेको त आफ्नो आफ्नो सोचाइ हो। कसरी सहकार्य गर्ने? डेमोक्रेसीमा पार्लियामेन्टमा सँगै बसेर काम गर्नु पनि त सहकार्य नै हो नि। म पक्ष हुँ, तपाईँ विपक्ष हो, या तपाईँ विपक्ष हो, म पक्ष हुँ भनेर बस्नु पनि त, त्यसलाई स्वीकार गर्नु पनि त सहकार्य हो नि। सिद्धान्त छोड्नु त भनेको होइन नि। त्यो भनेको के हो भनेदेखि भने इकोनोमीले मात्रै पुग्दैन, मान्छेलाई फ्रिडम चाहिन्छ। त्यो फ्रिडमको आधारमा उसले के इकोनोमी चुज गर्छ त्यसमा आउनुहोस्, हामी आउँ न भन्दाखेरि त्यो आउने ठाउँ त पार्लियामेन्ट नै हो नि त। पोलिटिकल सिस्टम त्यसै हिसाबले त्यसको प्यारामिटर्सहरू त छँदैछ नि कि सबै मान्छेले चुज गरेको प्रतिनिधिहरू हो त्यहाँ आउँछ। त्यो प्रतिनिधिहरूले जस्तो किसिमको बनाउँछ त्यसमा मलाई चित्त बुझेन भनेदेखि म आफ्नो कुरा त भन्न पाउनुपर्छ नि त। त्यसको आधार पनि त छ नि। त्यसपछि तपाईँ मेजोरिटी हुन्छ भने तपाईँ आज तपाईँको कुरा रहन्छ, 50+1 को कुरा त रहन्छ नि त त्यहाँ। तर अहिले के भन्छ भनेदेखि भने आजको दिनमा के भन्छ भने 50 ले रुल गर्यो भनेदेखि भने 49.9 जो छ, जो कि माइनोरिटीमा छ, उसलाई पनि तपाईँले साथ लिनु भएन भनेदेखि भने त्यो धेरै दिन चल्दैन हो कि भनेर भन्छन्। त्यसकारण त्यो सहकार्य त अहिले त आवश्यकता त चेन्ज हुँदै आएको छ नि, तर बेसिक सिद्धान्त त छुटेको छैन नि। मैले तपाईँलाई एक्सप्लेन गर्न सकेँ। त्यसकारण त्यो उहाँले नगर्न खोजेको होइन, गर्न खोजेको हो, तर त्यो आफ्नो आफ्नो ठाउँमा थियो, त्यो वार्ता थियो। त्यो वार्ता चाहिँ चल्दै गरेको भए एउटा न एउटा कन्डिसनमा त पुगिन्छ नि त। त्यो त बाहिर बसेर थियो। जब प्र्याक्टिकल ठाउँमा जहाँ कार्य हुन्छ त्यहाँ बस्दाखेरि त एउटा एडजस्टमेन्टका कुराहरू त आउँछन् नि। सहकार्य त गर्नै पर्छ नि। मैले देखेको छु साहित्यको कुराहरूमा म चाहिँ मलाई के लाग्छ भनेदेखि भने उहाँको भित्र जुन मानवताको प्रतिको एउटा संवेदनशीलता थियो, त्यो चाहिँ उहाँले मानिसले कसरी दुःख पाइराखेको छ, सबै किताबहरूमा ह्युमन नेचरहरूले कसरी दुःख पाइराखेको छ र त्यसबाट उहाँ कसरी मुक्ति पाउने कुराहरूको गरेको छ। चाहे त्यो तीन घुम्तीमा छ है कि चाहे सुम्निमामा छ, त्यो सबै त्यो मुक्तिको उसमा छ, उहाँको किताबहरूमा छ। यहुदी के अरे मोदियाइनमा छ, लडाइँको उसमा छ, कस्तो राम्रो वर्णन गरेको छ। जब वार्ता चलिराखेको छ तब सबै गाउँका मान्छेहरू खुसी हुन्छन् कि अब मिल्ने भयो, तर त्यसको अन्त हुन्छ, युद्ध भयो भन्ने हुन्छ, त्यसले हुन्छ। मोदियाइनको धेरै उसले के देखाएको छ भनेदेखि भने कि के अरे कन्फ्लिक्टलाई समाधान गर्ने बाटो पनि छ, तर समाधान भएन भने कस्तो किसिमको अन्त्य हुन्छ भन्ने कुरा त्यसमा देखाइएको छ। भगवान्ले पनि सकेनन् भन्ने, हालाकि कृष्णलाई भगवान्को रूप दिएको छैन, तर त्यो पनि सकेनन् भन्ने। तर पिपलको एस्पिरेसन चाहिँ के छ भनेदेखि पनि यो समाधान होस् भन्ने छ। त्यसकारण उहाँको टोटल उसमा साहित्यमा जीवनमा के थियो भनेदेखि पनि मुक्ति, फ्रिडमको एस्पिरेसन थियो, उहाँको आफ्नो इच्छा थियो, फ्रिडम चाहिन्छ भनेर, फ्रिडम मुक्तिको इच्छा थियो। जीवनको यो दुःख र दर्दबाट मुक्ति भनेको त्यो एकदमै त्यो एब्स्ट्र्याक्ट कुरा होइन। यो फिजिकल वर्ल्डमा आफू एकदम वैदेही भन्छ नि, जीवनको शरीरबाट आफूलाई छुट्याएर बस्ने, दुःखबाट छुट्याएर बस्ने, त्यो स्टेट अफ माइन्डमा कुरा गर्नुहुन्थ्यो उहाँले। समाजवादी विचारलाई उहाँले चाहिँ नेपालको राजनीति अथवा सबैलाई त्योतिर डोर्याउन खोज्नुभयो, तर पछिल्लो समय अब सशस्त्र सङ्घर्ष लगायतका राजतन्त्रै जाने खालको सम्मको घटनाहरू घटे भनेपछि अबको नेपालको राजनीति चाहिँ कतातिर अगाडि बढिरहेको छ समग्रमा, यो चाहिँ आशा गर्न सकिनेमा छ कि अथवा थप विकृत भएर गएको छ कि के भन्नुहुन्छ? होइन, त्यो त के हुन्छ भनेदेखि भने विकृत हुँदै जान्छ।
मतलब मान्छेले थाहा पाउँदैन विकृत हुँदैछ त रियलाइजेसन त भइराख्यो अहिले तपाईँले नै भन्नुभयो नि विकृत भइराखेको छ भनेर त एउटा सेक्सन अफ द सोसाइटी त यहाँ छ नि कि यो विकृति भयो भनेर यो गलत हुँदैछ भनेर त छ नि अब गलत के हुन्छ भन्ने कुरा चाहिँ अहिले तपाईँ र मैले यहाँ डिस्कस गर्न थाल्यौँ भनेदेखि भने त त्यो तपाईँको र मेरो मात्रै विचार हुन्छ जब पिपुलले डिस्कस गर्न थाल्छ कि यो गलत भइरहेछ यो गलत भइरहेछ यो गलत भइराखेको छ भनेर जब भन्दछन् अब धेरै कुराहरू पोलिटिकल सिस्टमका कुरा यो राजतन्त्र या प्रजातन्त्र या गणतन्त्र भनेको यो पोलिटिकल सिस्टमभित्रको कुराहरू हो कुन चाहिँले सबभन्दा बढ्ता न्याय दिन सक्दछ भन्ने कुरा हो यो भनेको त्यो वितरणको सन्दर्भमा कसले बढ्ता जुडिसियसली न्यायपूर्ण गर्न सक्दछ भनेर तपाईँले पाउने र उहाँले नपाउने भन्ने बित्तिकै यो सिस्टम ठिक भएन भनेर भन्छ तर तपाईँले किन पाउनुभयो भनेर भन्दाखेरि त्यो प्यारामिटरहरू बनिसकेपछि त्यो धारणा बनिसकेपछि कि तपाईँले यस कारणले पाउनुहुन्छ भनेर भन्दाखेरि अनि त्यो चित्त बुझ्छ अनि छुट्टी त्यस्तो 72 वर्षको भन्दा माथिलाई पहिले इन्जेक्सन दिने कसैको पनि ठाउँ थिएन नि भन्ने ठाउँ थिएन नि तर 72 वर्षको भन्दा पहिलेको इन्जेक्सन दिने भनेर भन्दा माथिकोलाई इन्जेक्सन दिने र त्यहाँ बिचमा 50 वर्ष पसायो भनेदेखि त झगडा हुने त व्यवस्था त्यो सिस्टममा विकृति आयो नि त त्यसकारण मेन कुरा सिस्टम हो अन्त होइन अन्तमा पुग्ने प्रयत्न जुन छ त्यो चाहिँ राम्रो हुनुपर्छ सबैलाई चित्त बुझ्दो हुनुपर्छ अनि कुरा मलाई चाहिँ के लाग्छ भनेदेखि भने जुन कुरा मैले रियलाइज गर्नुपर्दथ्यो कि यो गर्न हुँदैन भनेर त्यसलाई मैले जबरजस्ती गरेँ या मलाई ठिक लाग्यो मैले यो गरेँ तर त्यो सम्पूर्णको लागि ठिक थिएन त्यसको आवाज उठ्यो त्यसको न्याय पाउने हामीले जुन सिस्टम बनाएको थियौँ त्यो त्यहाँ गएर न्याय दिइयो त्यो मैले त्यो न्याय चाहिँ ठिक छ भन्ने कुरा भन्नुपर्छ अहिलेको पोलिटिकल सिस्टममा जस्तो अब भनौँ न जुन घटनाहरू भए यो 4-6 महिनादेखि पुसदेखि जुन घटनाहरू हुँदै गयो त्यो त कहाँबाट सुरु भयो त्यसलाई विचार गर्नु पर्यो नि त कहाँबाट सुरु भयो आफ्नो घरको झगडामा कहाँबाट एउटा तपाईँको र मेरो एउटा घरमा भएको चित्त नबुझ्दा बुझ्दा सबै मान्छे त्यसमा इन्भल्भ हुनु पर्यो हामीलाई म त यहीँ पनि भन्थेँ नि यार तपाईँहरू आफ्नो झमेला मिलाउनुहोस् न यार हामीलाई पनि इफेक्ट हुन्छ त्यसबाट हामी त भनिराखेकै छु नि हाम्रो साथीहरूलाई नै पनि भन्दैछु नि त त्यसमा हाम्रो केही पनि भन्नु छैन तपाईँहरू कसरी मिलाउनुहुन्छ तपाईँको कुरा हो तपाईँ जति मान्छेहरू बस्नुभएको छ त्यसमा अग्रिड पोइन्टहरूमा भएका कुराहरूलाई मिलाउनुहोस् न त्यसमा त अरूको कसैको पनि छैन बिस्तारै त्यो हाम्रो अरू मान्छेलाई पनि इफेक्ट हुने गरिकन आउन थालिसकेपछि पो त अरू मान्छे पनि त इन्भल्भ हुनु पर्यो त्यसको लागि त धेरै लामो समय लाग्यो नि हैन त्यसकारण त्यो सिस्टम करेक्ट हो कि होइन भन्ने कुरा त डिबेटको कुरा अझै पनि चलिराखेको छ तर हामीले बनाएको जुन सिस्टमबाट तपाईँ र मेरो झगडा हुँदाखेरि यो मान्छेले जे भन्छ त्यो मान्छु भनेर भनिसकेपछि हामीले अग्री गरिसकेपछि उसले जे भनेको छ त्यो त मान्नु पर्यो नि त हामीले एउटा सिस्टम बनाएको छौँ त्यो सिस्टममा त्यो मान्छे चाहिँ सर्वोच्च हो भनेर हामीले न्यायको एउटा मूर्तिहरू बनाएको छौँ हामीले बनाएको हो नि त त्यो न्यायको मूर्तिले जे भनेको छ त्यही ठिक हुन्छ भनेर त हामीले मान्नै पर्यो नि त्यसमा किन्तु परन्तुको त कुरै छैन नि त्यसमा को ठिक थियो को ठिक थिएन भनेर अहिले मैले यहाँ तपाईँलाई व्याख्या गर्न थालेँ भनेदेखि भने त्यो व्याख्यामा सायद तपाईँलाई चित्त नबुझ्ला तर हामी सबैले मिलेर त्यहाँ व्याख्या गर्न त गयौँ नि त त्यो मतलब त्यो एउटा ग्रुपसँगको सहमतिको कुरा मात्रै थियो त्यसमा अरू पनि इन्भल्भ भएपछि त सबै देशै त उल्टियो नि त 32 जनाले त त्यहाँ गएर पैरवी गरे नि त त्यो एक्सटेटमा पुगिसकेपछि उसले भनेको कुरा ठिक हो उसैले त प्लिड गर्यो नि त्यो श्रीमान मेरो विचारमा यो चाहिँ यस्तो हो भनेर मैले भने उहाँले एक्सेप्ट गर्ने नगर्ने उनीहरूले गर्ने नगर्ने त उनीहरूको कुरा थियो नि त उनीहरूले गलत गरेको भए त अरू इन्डिपेन्डेन्ट मान्छेहरू पनि त हुन्थे होला नि त
जसले कि भन्थे होला नि त कि यो चाहिँ गलत थियो भनेर। त्यसकारण म यो राजनीतिको व्यक्तिपरस्त कुरा गर्न चाहन्न अहिले, किनभनेदेखि भने म सबैसँग मिलेर हामीले जानुपर्छ, सिस्टम बनाएर जानुपर्छ भन्ने पक्षको मान्छे हो है। त्यो पक्षमा हामी यहाँ बसेर एउटा सिस्टम एक्सेप्ट गरेर बस्दछौँ कि यो कुराहरू चाहिँ यहाँसम्म पुर्याउन यो बाटोबाट जान्छौँ भनेर भन्दाखेरि त्यही बाटोबाट हिँड्नु पऱ्यो नि। त्यो बाटोबाट यताउति हुँदाखेरि मलाई सोध्छ तैँले यो बाटो किन छोडिस् त भनेर भन्दाखेरि मैले उनीहरूलाई दिएको एक्सप्लेनेसन उनीहरूले माने भने म जेनरल सेक्रेटरी रहन सक्दछु। मैले दिएको यो कुराहरू मानेन भनेदेखि म रहन सक्दिनँ। सिम्पल कुरा हो। मलाई बनाउने त यो एउटा सिस्टम छ नि त, कसैले पनि बनाउने, कुनै राज्यको पनि। अमेरिकामा युनाइटेड स्टेट्समा एउटा सिस्टमबाट आएर एउटा प्रेसिडेन्ट चुनियो। अब उनीहरूलाई के लाग्यो भनेदेखि यो सिस्टममा अब हाम्रो मान्छे आउँदैन भनेर भन्दाखेरि अर्को सिस्टम लिएर आउँ भनेर भन्न थाल्यो, जो कि नेपालमा बारम्बार भइराखेको छ। त्यो बारम्बार भइरहेछ। 2007 सालदेखि किन भएको छ त यो सबै भनेदेखि भने यो तपाईँको सिस्टम हो, यो सिस्टममा म फिट हुन सक्दिनँ, त मेरो सिस्टम ल्याउनु पर्यो त्यहाँ। अहिले कोसिस नै त्यही हो नि। एभ्री 10 इयर्समा त्यो चेन्ज आउने कारण के हो भन्दाखेरि यहाँबाट 100 मिटर दौडिनेमा तपाईँ भन्नुहुन्छ कि सबैले दौडिन पाउनुपर्छ, तर म चाहिँ सबभन्दा अगाडि हुनुपर्छ भनेर तपाईँले भन्न थाल्नु, त्यो सिस्टम कसले मान्छ त? अमेरिकामा त्यही भइरहेछ। बुढो मान्छेलाई, ब्ल्याक्सलाई, मार्जिनलाइज पिपुलहरूलाई भोट नदिने बनाउन खोज्दैछ अहिले, नदिन सकोस् भनेको। कस्तो भनेदेखि भने यो काठमाडौँमा 10वटा मात्रै भोटिङ सिस्टम भोट गर्ने ठाउँ भयो भनेदेखि सबैले भोट हाल्न पाउँछ, त्यस्तै गर्दैछ अहिले। तर अमेरिकाको एउटा खुबी छ, राज्य सम्पूर्ण एडमिनिस्ट्रेसन मेरो कममा हुँदाखेरि पनि त्यो मान्छे, मेरै पार्टीको मान्छेलाई मैले बोलाएर त्यहाँ भने कि होइन यो भोट चाहिँ यति विपक्षीको होइन, यो हाम्रो पक्षको मान्छेको हो भनेर भन्दाखेरि मेरो प्रेसिडेन्टलाई मैले नो भनेर भनिदिएँ। जे सही छ त्यो भन्नुपर्छ, किनभने त्यहाँ बसेर मैले त जनताको खाइराखेको छु नि, त जनताको खाएपछि मैले जनताको काम गर्नुपर्छ। यहाँको ब्युरोक्रेसीले पनि त्यो हेरिदिनुपर्छ एकचोटि कि जोसुकै सत्तामा होस्, तर जो म जुन पोजिसनमा बसेको छु त्यो पोजिसनमा मेरो कर्तव्य निष्ठापूर्वक गर्नुपर्दछ। त्यो चाहिँ पिपलको लागि हो। अवस्थामा एकदम उच्च विकास परिवर्तन भइसकेको अवस्थामा बिपीको विचारलाई त्यो परिमार्जन पनि गर्नुपर्छ भन्ने पनि एउटा कुरा सुनिन्छ। मलाई यो 4वटा कुरामा मात्रै परिमार्जन गरेर देखाइदिनुहोस् न। मलाई स्कुल चाहिन्छ, मलाई खाना चाहिन्छ, मलाई औषधि चाहिन्छ, मलाई बोल्ने फ्रिडम चाहिन्छ। यो पाएन भने मलाई बोल्ने फ्रिडम चाहिन्छ। यो कुरामा परिवर्तन गरेर देखाइदिनुहोस्। अरू कुराहरू परिवर्तन गर्नुहुन्छ भने म पनि मेरो सिस्टम पनि म उनीहरूलाई भन्न पाउनु पऱ्यो नि त। तपाईँ भन्दै हुनुहुन्छ कि बिपीको सिद्धान्तलाई एक ठाउँमा राखौँ र अगाडि बढौँ, मार्केट इकोनोमीमा जाउँ भन्दाखेरि जुन मार्केट इकोनोमीमा जुन कुरा लिएर आएको छ त्यसमा म सहभागी छु कि छुइनँ त? म आज 32 लाखदेखि 50 लाख रुपियाँ लिएर आएर मेरा केटाकेटीहरूलाई कसरी म पढाउँ? त्यो मैले दिएको ट्याक्सको पैसा होइन त त्यो कि तपाईँ उ गरिरहनु भएको छ भनेर? मैले डाइरेक्ट ट्याक्स तिरेको छुइनँ, तर मैले यो किन्दा ट्याक्स तिरेको छु, यो किन्दा ट्याक्स तिरेको छु, यो किन्दा ट्याक्स तिरेको छु, भात खाँदा गएको छु, सास फेर्दाखेरि ट्याक्स तिरिरहेको छु। म आजको दिनमा सास फेर्दाखेरि पनि ट्याक्स तिरिरहेको छु भनेदेखि भने तपाईँले मेरो शिक्षा सुरक्षा त गरिदिनु पऱ्यो नि त। भनेको के हो भनेदेखि भने मलाई खाने व्यवस्था, तपाईँले खाना दिनुहोस् भनेर भनेको होइन, मलाई काम गरेर खाने बाटो मिलाइदिनुहोस्। तपाईँ क्याबिनेटबाट र पार्लियामेन्टबाट र उसबाट अध्यादेशबाट यस्तो रुल ल्याउनु चाहिँ कि जसमा म पर्दिनँ भनेदेखि भने मलाई अनि तपाईँले भन्नुहुन्छ कि बिपीको उसमा एडजस्टमेन्ट गरौँ भनेर।
मलाई भोकको एडजस्टमेन्ट गराइदिनुहोस् न तपाईँ, मलाई शिक्षाको एडजस्टमेन्ट गराइदिनुहोस् न त, मलाई स्वास्थ्यको एडजस्टमेन्ट गराइदिनुहोस् न। हो, तपाईँ मलाई उसको मेरो फ्रिडम अफ स्पिच र एसोसिएसनको गराउन सक्नुहुन्छ, बन्दुकले गराउन सक्नुहुन्छ, तर के तपाईँको बन्दुकले मेरो भोक मार्न सक्नुहुन्छ? के तपाईँको बन्दुकले मेरो रोग ठिक गरिदिन सक्नुहुन्छ? के तपाईँको बन्दुकले मेरो ज्ञान वृद्धि गरिदिन सक्नुहुन्छ? गर्न सक्नुहुन्न। एउटै कुरा गर्न सक्नुहुन्छ, मलाई वञ्चित गर्न सक्नुहुन्छ। त्यति मात्रै हो। म जे कुराको पनि मतलब एक्सेप्ट गर्न तयार छु, तर त्यसमा त्यो सुरुवात नयाँ नेपाल कहाँबाट सुरु हुन्छ? नयाँ घर बनाउँदै हुनुहुन्छ। यो संविधानपछि तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ कि बनाउनुहुन्न? बनाइरहनु भएको छ नि त। अहिले नयाँ पार्लियामेन्ट आएको छ चुनावबाट, नयाँ सिस्टमहरू आएको छ, नयाँ नियम कानुनहरू आउँदैछ। हिजोकोलाई हामी चेन्ज गर्दैछौँ। अस्तिको 72-73को जुन संविधान आयो त्यसपछि त हामी सबै कुरा नयाँ बनाउँदैछौँ नि त। नयाँ बनाउनमा मेरो एउटै भनाइ छ, कहाँबाट सुरु गर्नुहुन्छ? जगबाट सुरु गर्नुहुन्छ कि 2 तलाबाट सुरु गर्नुहुन्छ? अगर जगबाट सुरु गर्नुहुन्छ भनेदेखि पनि यो देशको जनताको बिपी कोइरालाले भनेको जग को हो त भनेर भन्दाखेरि पिपुल हो, जनता हो। 36 सालको यहाँको उसमा म आज 19 वर्षपछि काल रात्रि बित्यो। मलाई त तपाईँहरूले चिन्नुभएको छ। म तिनीहरूलाई सलाम गर्न चाहन्छु, तिनीहरूलाई सम्झिन चाहन्छु जो यो देशको जग हो, जो चिनिएको छैन। म राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनिएको छु, तर उनीहरू त चिनिएको छैन, जसले यो देशलाई, यो डेमोक्रेसीलाई जोगाएर राखेको छ, जसले विदेशमा बसेर डेमोक्रेसीको दियो बालेर बसिराखेको छ, जसले देशलाई यो जग हो। त्यो भन्दाखेरि हाम्रो जग को हो? किसान हो, श्रमिक हो, 70% अनौपचारिक रूपमा काम गर्ने मानिसहरू हो, जसले आज अहिले मलाई तपाईँ यहाँ आउनुभन्दा पहिले दाइ त्यो त यस्तो मेरो श्रीमान त यस्तो काम गर्नुहुन्छ, काम गरेको दिनमा पैसा पाउनुहुन्छ, मलाई पनि काम लगाइदिनुहोस् न एउटा। काम गरेको दिनमा पैसा पाउनुहुन्छ त यो कोभिडको 18 महिना कसरी चलायो होला त त्यसले? भन्नुहोस् न, कसले दियो त त्यसलाई? जवाब त थिएन। भन्दाखेरि त्यो मान्छे कति छ त नेपालमा? 90%, 92%। तपाईँलाई म गनाइदिउँ कसले फिक्स्ड पैसा मात्रै पाउँछ भनेर? राजनीतिज्ञको कुरा छोडिदिनुहोस्, आर्मी, पुलिस, शिक्षक, अनि त्यसपछि निजामती कर्मचारी र उसमा के अरे सरकारी संस्थानमा, नत्र भए होटलमा काम गर्ने मानिसहरूले पनि कहीँ 50%मा नेगोसिएसन गरे, कहीँ 25% तलब दिएर काम गरिराखेका छन्। पत्रकारहरूले त्यस्तै 25%मा काम गरिराखेका छन्। त्यस्तै रिक्सावालाले काम पायो भनेदेखि पनि खाएको छ, नत्र भए रिक्सामा सुतिराखेको छ। किसानहरूले अलिअलि पाएको छन् होइन, तर सडकमा बस्ने ट्रान्सपोर्टवालाले कसरी खाए त? त्यसलाई कसले दियो त? आज सरकारले, कुनै पनि सरकारले, म कुनै पार्टीलाई म भन्दिनँ, कुनै पनि सरकारले के अरे ट्याक्स छुट दिएको छ भने त्यसले कसले बेनिफिट पाउँछ? जो समृद्ध छ त्यसैले मात्रै बेनिफिट पाइराखेको छ। जोसँग केही छैन त ब्याङ्कले त जाँदाखेरि त तेरो कोलाट्रल के अरे तेरो धरोटी के हो भनेर भन्दाखेरि उसँग त आफू बाहेक त केही पनि धरोटी छैन त उसँग। त्यसकारण बिपीको कुरा तपाईँ चेन्ज गर्नुहोस्, जे चेन्ज गर्नुहोस्, तर त्यो मान्छेहरूलाई ठाउँ के हो त्यो बताइदिनुहोस् न त। उनीहरूको पेट पालनको लागि, उनीहरूको शिक्षाको लागि, उनीहरूको स्वास्थ्यको लागि, उनीहरूको आङ छोप्नको लागि, उनीहरूको छानोको लागि के छ अल्टरनेटिभ के छ त्यो भनिदिनुहोस् न त। यही 30 इयर्समा त्यही त गरिराखेको छौँ त हामीले भनिराखेको छौँ नि त उनीहरूलाई पनि। तपाईँले यो नभन्नुहोस् कि मैले पोलिटिकल पार्टीमा भनेको छैन भनेर। मेरो पनि पोलिटिकल पार्टी छ, म त्यसमा पनि भनिराखेको छु नि त कि यो गलत भइराखेको छ अहिले भनेर। हाम्रो ध्यान तलबाट हुनुपर्दछ। मैले भने नि नयाँ नेपाल आएपछि घर कहाँबाट बनाउने?
देश कहाँबाट बनाउने भन्दा तलबाट बनाउने। त्यो तल जन्म उसमा बिपीले 36 सालको ओपन हुने बित्तिकै फर्स्ट टुर्नी खेलमा 36 सालको ज्येष्ठ 10 गते कति गते हो ज्येष्ठ 18 गते हो मा बन्नुभएको छ। म त चिनिएको हुँ राष्ट्रिय अन्तर्राष्ट्रियमा। त्यो जग छ जसले यसलाई बचाएर राखेको छ भनेर। देशको जग त्यो हो। 70 to 80% मान्छे जो कि त्यस लेभलमा बसिराखेका छन्, तिनीहरूलाई हामीले जोगाउनुपर्छ। किन म उहाँ बनारसमा हुँदाखेरि उहाँ हुनुहुन्थ्यो, बनारसमा हुनुहुन्थ्यो। छुट्दा के विराटनगरमा जब 25 सालमा छुट्नुभयो त नेपालमै थिएँ। उहाँ गएपछि म विदेश गएको थिएँ, 3-4 वर्ष बसेँ। आउँदाखेरि यहाँ आउनुभएको हो। अब सम्झिने कुरा के होला ल? अब के यति उहाँको हरेक कुरा सम्झिने लायक छ, हरेक कुरा सम्झिने लायक छ। तर अब अहिले एउटा कुरा भन्न गाह्रो छ मलाई। एउटा कुरा भन्न, हामी त यस्तो थियो कि उहाँसँग बसेर उहाँको कुरा सुन्न पाउनु नै हाम्रो ठुलो थियो। बिहान 4 बजीदेखि हामी बसेर कुरा सुन्थ्यौँ उहाँको। तपाईँको म बताउँछु नि एउटा कुरा, मलाई एकदम मैले देखेको कुरा, अरू धेरै ठुलो कुरा गर्दिनँ म। मतलब उहाँको धेरै ठुल्ठुला कुराहरू छन्, सानो कुराहरू नै उहाँको ठुलो थियो। एकदम साधारण कुराहरू पनि उहाँको ठुलो थियो। मतलब लुगै लगाउनेमा पनि यसरी सुतेर उठ्नुहुन्थ्यो कि त्यो 3 दिनसम्म लुगा लगाउनु। सुकुमार मान्छे हुनुहुन्थ्यो, एकदम सुकुमार मान्छे हुनुहुन्थ्यो। 2-3 दिनसम्म दौरा सुरुवाल उही लगाए, घरैमा देख्दाखेरि उही लगाउनुहुन्थ्यो। खाना साधारण खाना खानुहुन्थ्यो, एकदम मतलब त्यो दाल भात तरकारी यति खानुहुन्थ्यो, साधारण खाना खानुहुन्थ्यो। तर हरेक कुरामा इन्जोय गर्नुहुन्थ्यो त्यो अघि। एक दिन अलिकति पुरानो लुगा लगाएर आउनुभयो अनि म अलिकति सामन्ती जस्तो देखिन्छु कि भन्नुहुन्थ्यो, मजाक पनि गर्नुहुन्थ्यो है। अनि एकदम मतलब त्यस्तो होइन। अनि एक दिन म त्यसै के अरे तपाईँको यो पुरानो कोट लगाएर आएको थिएँ, पट्याको इस्त्री नगरेको। ए लक्ष्मण तिमी त के अरे त्यो पहाडको जिम्मावाल जस्तो छौ नि त, घैँटामा राखेको कोट लिएर आयो तिमीले भनेर भन्नुहुन्थ्यो त्यस्तो है। अनि एक दिन के भयो भने यो झापाबाट सुरु भयो, हामी सँगसँगै हिँडिरहन्थ्यौँ उहाँसँग है। अनि मलङ्गवाको मिटिङबाट सिमरामा आयौँ, ब्रिटिस पार्लियामेन्ट्री डेलिगेसन यहाँ आएको थियो, त्यहाँबाट उहाँ आउनुभयो। अनि के अरे माथि काठमाडौँ आउने त्यो डेलिगेसनलाई भेटेर अनि पोखरामा के अरे पाल्पामा भेट्ने प्रोग्राम थियो हामीहरूको। अनि त्यहाँबाट उहाँ चाहिँ काठमाडौँ भएर पाल्पा आउने, प्लेनबाट आउने, हामी चाहिँ सोझै पाल्पा जाने, त्यो डिफ्रेन्स थिएन। अनि एयरपोर्टमा आयो, एयरपोर्टमा आइसकेपछि अनि बिहान 9 बजे एयरपोर्ट पुग्यौँ काठमाडौँको प्लेनको लागि। अनि गणेश मान्जी हुनुहुन्थ्यो, किसुनजी हुनुहुन्थ्यो, गिर्जाबाबु हुनुहुन्थ्यो, अनि त्यसपछि परशुनारायणजीहरू पनि हुनुहुन्थ्यो। अनि सबै बसेर बिपी भएपछि सबै बस्ने नै भए। उहाँले धेरै बोल्नु हुँदैन थियो। 9 बजी प्लेन आयो, प्लेन केही कारणले ढिलो भयो, साँझमा 4 बजी उड्यो प्लेन। त्यो 6 घन्टा 5 घन्टा 6 घन्टा उहाँले कन्टिन्युअसली बोल्नुभयो। के बोल्नुभयो भनेदेखि भने मुस्लिमहरूको इन्फ्लुएन्स इन इन्डियन सोसाइटी भनेर उहाँले फुडमा भनेर भन्नुभयो, कल्चरमा भनेर भन्नुभयो, ल्याङ्ग्वेजमा बोल्नुभयो, त्यसपछि लुगाहरूमा भयो। कस्तो 6 घन्टासम्म हरेक कुराको मतलब आर्ट एन्ड कल्चर, नक्कासीहरूको, ताजमहलहरूको कुरा गर्नुभयो। हिन्दुस्तानमा बनेका आजकलका ठुल्ठुला जुन मोनुमेन्ट्सहरू छन् नि तिनीहरूको कुराहरू गर्नुभयो, जवानको कुरा गर्नुभयो, सायरीहरूका कुराहरू गर्नुभयो। 5 घन्टा 6 घन्टा अनि सबै स्पेल बााउन्ड भएर यसरी भएर सुनिरहे, हामी पनि सुनिरह्यौँ है। अनि एकजना नेता नाम नभनौँ, तब त बिपी कोइराला भनेर भने, तब त नेता भनेको यस्तो हो। अर्को कुरा त्यो भोला च्याटर्जी थियो, उहाँको जन्मसङ्ग्रह हारिसकेको, के अरे जन्मसङ्ग्रह हारिसकेको छ। माथिबाट हामी निस्क्यौँ, तल उत्र्यौँ। अनि भोला च्याटर्जी त उहाँको केटाकेटीदेखिको साथी, कोइराला निवासमै बसेको मान्छे। उसको ठुलो ऊ थियो, राइटर हुन् भोला च्याटर्जी। ऊ जर्नलिस्ट, ठुलो जर्नलिस्ट हो। उनले एउटा किताब लेखेका छन् बिपीको, द रिभोल्युसनरी के भनेर। अनि
ये आदमी व्हाट ए म्यान, ही डजन्ट से नो टु एनी क्वेसन, ही हेज एन्सर फर एभ्रिथिङ भनेर भन्यो त्यसले है। त्यस्तै अरू कुराहरू पनि त्यो साधारण कुराहरू त अब हामीले त्यो अनएक्सेप्टेबल, हामीलाई त त्यो पुग्नै नसक्ने कुराहरू थियो त्यो बेलाको, त्यो त्यस्ता कुराहरू थिए है। उसले अनि फेरि हरेक लेभलको मान्छेहरूसँग कुरा गर्नु, त्यो जेष्ठ 10 को घोषणापछि उहाँले पोलिटिकल पार्टिजहरूलाई बोलाएर कुरा गर्नुभयो। धेरै कुराहरू छन्। अब त्यो के अहिले अब एउटा इन्सिडेन्ट त त्यति मलाई छैन, तर यस्तै कुराहरू छन् सबै। लास्टमा जब उहाँलाई थाहा थियो म मर्दैछु भनेर, थाहा थियो उहाँले भन्नुभएको थियो। मलाई एक शब्द, अरूलाई पनि भन्नुभयो उहाँले। अब म आफ्नो नाम लिनु, उहाँले के भन्नुभएको थियो भनेदेखि भने कि हेर यहाँ बस एकछिन कुरा सुन, किनभने त्यसले के थियो भनेदेखि भने ब्लड उसमा ब्रेनमा ब्लड कम पुग्दाखेरि त्यो मेमोरी लस हुन्छ कि भन्ने लाग्थ्यो उहाँलाई। अनि म यताउति कुरा गर्न सक्छु कि भनेर भन्नुहुन्थ्यो। अनि हामी ती बसिरहन्थ्यौँ जहिले पनि। अनि कहिलेकाहीँ भन्नुहुन्थ्यो, तिमीहरूमध्ये कसैलाई, मलाई पनि एकचोटि भन्नुभयो कि हेर मैले अलिकति इल्लोजिकल कुरा गर्न थालेँ भनेदेखि भने तिमीहरू मलाई भनिदेऊ, म चुप लाग्छु। तिमीहरू मलाई भनिदेऊ, म चुप लाग्छु भनेर भन्नुभयो उहाँले। मैले कुनै पनि यो लजिकल छैन है, यो तपाईँको कुरा गलत छ है भनेर भन्दाखेरि म चाहिँ चुप लाग्छु भनेर भन्नुहुन्थ्यो। अनि बिरामी पर्नुभयो, अब अशक्त हुनुभयो। अनि हामी त्यो कोठामा गएर उठाउने गर्थ्यौँ अघि। अनि एक दिन त्यो टोइलेट गर्नेमा उठाउन गएँ म। पहिलोचोटि बिरामी परेपछि त्यो के भयो, राति डक्टरहरू आउनुहुन्थ्यो। अनि उहाँसँग धर्मशास्त्रको कुराहरू गर्नुहुन्थ्यो, उसको के अरे गीताको कुराहरू गर्नुहुन्थ्यो। धेरै लामोसम्म कुरा गर्नुहुन्थ्यो, उहाँको पोइन्ट अफ भ्यू अनि डक्टरको पोइन्ट अफ भ्यू सुन्नुहुन्थ्यो है। अनि त्यो दिन झ्याट्ट उहाँलाई त्यो हुन्थ्यो, त्यो सास फेर्न नसकेर त्यस्तो हुन्थ्यो। अनि त्यो अनकन्सियस हुनु भएन। अनि बोल्न बन्द भयो उहाँको। बोल्न बन्द भएपछि मैले यसो अरू मान्छेहरू थियो उठाउने, यसो जाँदाखेरि म पनि थिएँ। मलाई देख्नुभयो, आँखा देख्नुभयो, अनि यसो गर्नुभयो। त्यो चाहिँ मलाई अहिलेसम्म याद छ। के भन्नुभएको मैले बुझेको छैन कि एकदम बोल्न नसक्ने कन्डिसनमा पुग्नु भएको थियो। हामीले उठाएर ल्यायौँ, पिसाब गराउने, दिसा पिसाब गराउने थियो, थुप्रो मान्छे थिए त्यहाँ। अनि यसरी उठाउँदाखेरि मलाई देख्दाखेरि अगाडि नै थिएँ म। देख्दाखेरि यसो गर्नु, तिम्रो के हो भनेर भन्नुभयो, या हेर म कस्तो कन्डिसनमा पुगेँ भन्नुभएको हो कि के भन्नुभएको हो मलाई थाहा छैन कि। त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै त्यो के अरे लास्टसम्म पनि त्यो याद आइरह्यो मलाई। त्यो चाहिँ लास्ट मेरो उहाँसँगको इन्टरेक्ट भनौँ न थियो। नत्र भए त उहाँ बिहान बिरामी पारेको बेलामा पनि, इन्जेक्सन दिएको बेलामा पनि अब हामीहरू गइरहन्थ्यौँ। जाने त्यो सेनिटाइज गर्नु पर्थ्यो, किनभने इन्फेक्सन हुन्छ भनेर। अनि गरिरहन्थ्यो, कुराहरू गरिरहनुहुन्थ्यो। त्यस्तै थियो। त्यो उहाँसँग बस्न पाउनु नै, उहाँको कुरा सुन्न पाउनु नै हाम्रो लागि ठुलो कुरा थियो। अब मैले कति तपाईँलाई मेरो कुराहरू भन्न सकेँ, उहाँको सैद्धान्तिक कुराहरू भन्न सकेँ। अब त्यसको उहाँको बाटोमा हिँड्न गाह्रो छ, असाध्यै गाह्रो छ। त्यसको लागि धेरै किसिमको प्रेसर आउँछ। त्यसलाई रेसिस्ट गर्न पनि गाह्रो छ है। मान्छेलाई हामी अन्डरस्ट्यान्ड गर्छौँ उहाँको जुन बाटो थियो। उहाँले जुन दुःख पाउनुभयो त्यो आफ्नो सिद्धान्तलाई हिँड्नको लागि नै गर्नुभयो। आफ्नो सिद्धान्तको लागि 17 सालपछि पनि जुन जेलमा बस्नुभयो, या 25 सालपछि पनि जुन विदेशमा बस्नुभयो, र यहाँ आउँदाखेरि पनि जुन गर्नुभयो, त्यो आफ्नो सिद्धान्तलाई मेरो सिद्धान्त चाहिँ ठिक हो भनेर गर्नु सक्नुभयो। यो एउटा बाटो देखाउनु भएको हो। त्यो सबै मान्छेलाई गाह्रो छ है। हामीलाई पनि एकदमै गाह्रो छ। अब हामी चाहिँ के छ भनेदेखि भने त्यो भागेको जस्तो छ क्या उहाँको त्यो एकदम गाह्रोबाट। अनि सजिलो बाटोबाट कसरी त्यो तल्लोको मान्छेलाई हामीले माथि उठाउन सक्छौँ भन्ने कोसिसमा लागेको छौँ। कति मान्छे चाहिँ कम्प्रोमाइज गर्छन्। अब सबै अब हामी चाहिँ अब त्यो लेभलमा पुगेको छौँ कि छैन, कम्प्रोमाइज गर्ने लेभलमा। कम्प्रोमाइज गर्ने बेलामा म गर्छु कि गर्दिनँ मलाई थाहा छैन। तर अहिलेसम्म चाहिँ उहाँकै बाटोमा मजदुरहरूलाई केपेबल बनाउने, उनीहरूले राज्यमा गएर आफ्नो के अरे गुड्स एन्ड सर्भिसेस पाउनको लागि फाइट गर्ने,
तिमीहरूले हामीलाई पनि शिक्षा दिनु पऱ्यो, हामीलाई पनि रोजगारी दिनु पऱ्यो, हामीलाई पनि यो गर्नु पऱ्यो भन्ने बनाउनको लागि एकत्रित गर्ने त्यही कुराहरू गरिराखेको छौँ हामी। त्यो बिपीको बाटो छोडेको छैनौँ र तर अब त्यो जुन उनीहरूले भनिराखेको मैले तपाईँले भनेको कुरा सुनेको छु कि यसलाई गर्नुपर्छ। मैले तपाईँलाई अघि नै भने यो तीनवटा कुराको अल्टरनेटिभ मलाई देखाइदिनुहोस्, म जेमा पनि म मान्न तयार छु। म उहाँसँगै के हुन्छ भनेदेखि भने त्यहाँ थुप्रो गाडी हिँड्छ, जब बिपी आउँदाखेरि थुप्रो गाडी हिँड्छ। हामी त्यो गाडीको एउटा उसमा यसो झुन्निएको थियौँ है, उहाँको पछि 25 सालमा पनि आउँदाखेरि पनि हामी झुन्निएको थियौँ है कि। अनि त्यो विराटनगरमा त्यो हिमालय टाकिजको भाषण भयो, एलिट क्लबको भाषण भयो, त्यो दुईवटा भाषणले गर्दा उहाँहरू बाहिर जानुभयो है कि। अनि उहाँबाट कहाँबाट सुरु भयो भनेदेखि भने त्यो उहाँ जब बम्बईबाट आउँदै हुनुहुन्थ्यो, जेलबाट छुटेर आउनुभयो, विराटनगर आउनुभएको थियो। त्यसमा म पनि उहाँले रिसिभ गर्ने उसमा थिएँ, म मोरङ कलेजमा पढ्थेँ त्यो बेलामा त्यो थियो। त्यहाँबाट हामीलाई इन्ट्रेस्ट लागेको हो। त्योभन्दा पहिले त्यत्रो जुलुस, त्यत्रो मान्छे, त्यस्तो मान्छे नै देखाएको थिएनौँ हामीले, मैले त्यति देखाएको थिइनँ है कि। अनि त्यहाँबाट सुरु हुँदा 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 आयो। अनि खेती गर्थ्यौँ। अनि म अमेरिकामा थिएँ, अमेरिकाबाट फर्केर आइसकेँ 3 वर्ष 3.5 वर्ष बसेर फर्केर आइसकेपछि उहाँहरूले ल यस्तो गर उस्तो गर यो गर ऊ गर भन्ने जस्तो साधारण कुराहरू भन्नुभयो कि यो त्यो मान्छे बोलाइ उहाँहरू विदेशमा बस्नुहुन्थ्यो है कि, हामी विराटनगरमा बस्थ्यौँ। अनि यो कार्यकर्तालाई बोलाइदेऊ न, गएर खबर गर न, म यहाँ जो म नि आउँछु, या यसलाई यो ऊ गरिदेऊ न भनेर भन्नुहुन्थ्यो। त्यसैमा गर्दा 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 जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहमा धेरै युवाहरू लागे। जनमत सङ्ग्रहमा तपाईँको म करिब 30 वर्षको जतिको थिएँ होला, 30 वर्षको। त्यसबाट जनमत सङ्ग्रहमा बहुदल पक्षको लागि लागियो। अनि मैले मौका पाएँ, त्यो काउन्टिङमा बस्ने मौका पाएँ। त्यसपछि पोलिटिकल पार्टी सुरु भयो। सुरु भइसकेपछि पोलिटिकल पार्टीको एक्टिभिटिजहरूमा लाग्यौँ। अनि 39 सालमा बिपीको डेथ भयो। त्यसपछि हामीले अझै गऱ्यौँ। अनि 46 सालको देख्नु भएकै छ तपाईँले त्यो के भयो। त्यसपछि अनि मजदुर सङ्गठन सुरु भयो। म पोलिटिकल पार्टीमै थिएँ त्यो बेलामा पनि। अनि गिर्जाबाबु कहाँ गएर कुरा गर्दाखेरि यस्तो मजदुर सङ्गठन खुलेको छ, के गर्ने हो, हामीले पनि गर्नुपर्छ केही न केही त भनेर शक्रजी हुनुहुन्थ्यो, गिर्जाबाबु हुनुहुन्थ्यो, सुशील कोइराला हुनुहुन्थ्यो, म थिएँ। अनि जयप्रकाशजी हुनुहुन्थ्यो, जयप्रकाश हाम्रो छ नि जेपी, उहाँ थिए। हरि शर्मा हुनुहुन्थ्यो। उहाँहरू बस्दाखेरि ल एउटा सङ्गठन खोल्नु पऱ्यो भनेर भन्नुभयो। अनि हुन्छ त भनेर भने, कसले खोल्छ, कसले दिने जिम्मेवारी भनेर भन्नुभयो उहाँले। कोही त्यहाँको मान्छे कोही पनि थिएन। अब मेरो दिमागमा के आयो है, मैले भनिदिएँ कि मलाई दिनुहोस् म गर्छु भनेर मैले भने। अनि सबै चुप लाग्यो। अब गिर्जाबाबुले त बोल्ने कुरा थिएन, सबै चुप लागे। अनि कसैले पनि केही पनि बोलेन। अनि चक्रजीले भन्नुभयो, चक्रजी हुनुहुन्थ्यो, चक्रजीले भन्नुभयो, मलाई काजी भन्नुहुन्थ्यो, ए काजी एउटा कुरा छ नि, तिमीले जिम्मा लियौ भनेदेखि भने फेरि कन्स्टिट्युएन्सी माग्नु मलाई पाउनुपर्छ, मैले चुनाव क्षेत्र पनि पाउनुपर्छ। किनभनेदेखि भने 43 सालमा म उसमा गणेशमानजीको आह्वानमा विराटनगरको मेयरमा लडेको थिएँ है। अनि त्यसपछि यो 46 सालको कुरा हो। अनि भन्दाखेरि यो काम नसकिकन यो छोड्न पाउँदैनौ तिमी भनेर चक्रजी, अब म र चक्रजी बनारसमा सँगै पढ्थ्यौँ। उहाँ मभन्दा 2 वर्ष सिनियर हुनुहुन्थ्यो। मैले चक्रजीलाई दाइको जस्तै रेस्पेक्ट गर्थेँ मैले उहाँलाई। एकदम राम्रो दोस्ती थियो चक्रप्रसाद वास्तवलाई। उहाँले भन्नुभयो, एकाजी यो छोड्न पाउँदैनौ नि, कि म यहाँबाट चुनावमा लड्छु भनेर भन्न पाउँदैनौ नि भनेर हुन्छ भनेर भने। त्यसपछि म 23 वर्ष नेपाल ट्रेड युनियन कङ्ग्रेसमा बसेँ। त्यहाँ जिरो थियो कि यो हालाकि गिरिजाप्रसादले सुरु गरेको 2003 सालबाट उहाँले सुरु गरेको हो त्यहाँ। त्यसपछि मलाई मौका दिएपछि मैले रिभाइभ गरेँ, त्यो रसिद लिएर ठाउँ ठाउँमा गएर सङ्गठन गर्दै गरेँ। 23 वर्ष 6 महिना बसिसकेपछि म त्यो छोडिदिएँ। अनि यहाँ यो साउथ एसियन रिजनल ट्रेड युनियन काउन्सिलमा आएँ। 8 वटा कन्ट्रीमा, अहिले 6 वटा कन्ट्री छ यसमा, 19 वटा युनियन छ। 19 वटा युनियनमा करिब 3 करोड सदस्य छन् यसको।
त्यसमा अहिले यो विदेशमा जाने मानिसहरूको लागि हामी कसरी सुविधा हुन्छ उनीहरूको अधिकार के हो, उनीहरूलाई कसरी हामीले एजुकेसन गर्ने, सरकारसँग कसरी बार्गेनिङ गर्ने, जिसिसी कन्ट्री भनेको त्यो मिडल इस्टको कन्ट्रिजहरूसँग कसरी बार्गेनिङ गर्ने, त्यो कुराहरू गर्दैछ उनीहरूको सुख सुविधाको लागि। अहिले जो कोभिडले गरेर फर्किएर आए त्यसमा हामी क्याम्पेन गर्दैछौँ कि उनीहरूलाई कति नेपालीहरू आए, हिन्दुस्तानीहरू आए, हामीले रिसर्च गरेर पेपरहरू निकालेको छ। 145 जनालाई सोध्यौँ कि हाम्रो पैसाहरू बाँकी छ भनेर सरकारलाई हामी भनिराखेको छौँ। उनीहरूको पैसा जो पाउनु पर्ने पैसा छ उनीहरूले पाउनुपर्छ। यत्रो दुःखले यहाँ गरेर के अरे लोन लिएर आमाको सुन चाँदी बेचेर जग्गा बेचेर मिटर ब्याज तपाईँले सुन्नुभएकै छ, मिटर ब्याजका कुराहरू गरेर गएका, अनि त्यो पैसाबाट यहाँ ऋण तिरौला भनेर भनेको छ। पैसा पाएन भनेदेखि त उनीहरू पनि स्लेभरीमा जान्छन्, उनीहरूको पुस्ता पनि स्लेभरीमा जान्छ। त्यही कुराहरू हामी सरकारसँग गर्न खोजिराखेका छौँ। यही हो साउथ एसियन रिजनल ट्रेड काउन्सिल। हाम्रो स्टाफहरू हुनुहुन्छ, उहाँहरूले रिसर्च गर्नको लागि हामीहरू अब यहाँको हामी प्रमिनेन्ट मान्छेहरूसँग हामी सहयोग लिन्छौँ, चाहे त्यो कम्युनिस्ट पार्टीको होस् या काङ्ग्रेस पार्टीको होस्, हामी सबैसँग सहयोग लिन्छौँ। यो कुरा कसरी गर्ने, के गर्ने भनेर सोच्दछौँ, सरकारलाई कुरा गर्छौँ, भन्छौँ। यसको युनाइटेड नेसनमा एउटा जिसिए भन्ने ग्लोबल कम्प्याक्ट अन माइग्रेसन बनेको छ। त्यसको नेगोसिएसनमा त्यो बेलामा पनि शेरबाजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। उहाँ प्राइम मिनिस्टर हुँदाखेरि म पहिलोचोटि गएँ, त्यसपछि 6 चोटि गएको छु म न्युयोर्क। त्यही बनाउनको लागि गएको छु। त्यो बनेको छ, त्यसलाई लागू गर्नुपर्छ भनेर भन्छौँ। तर अहिले चाहिँ म केमा लागेको छु भनेदेखि भने करोडौँ रुपियाँ छ जो रेमिटेन्स भनेर भन्छन् नि, रेमिटेन्स भनेर भन्छन्। त्यो रेमिटेन्सको पैसा उनीहरूको बाँकी छ। कमसेकमै $2000-3000 एकजनाको बाँकी छ भन्दाखेरि कति मान्छे छन् अहिले तिनीहरूको। कतिले पैसा नदिएर ल सही गर मैले सबै पैसा पाएँ भनेर फर्काइदिएका छन्, टिकट पाएको छन्, के पाएछन्, को पाएछन्, धेरै रिसर्चहरू गरेको छौँ। त्यसमा हामी त्यही काम गर्दैछौँ। आज पनि त्यसैमा अहिले त सबै यो उसबाट हामी कुरा गर्छौँ। एभ्री डे 2-3 चोटि कुराहरू हुन्छ, डिफ्रेन्ट ग्रुपहरूसँग कुरा हुन्छ। यो इन्टरनेसनली नै हामी गरिराखेको छौँ। त्यसबिचमा मसँग यही काम गर्ने अफ्रिकाको यस्तै युनियन छ, अफ्रिकाभरिको युनियन छ, त्यस्तै अमेरिकाभरिको युनियन छ, युरोपभरिको युनियन छ, मिडल इस्टको युनियनहरू पनि छ, मजदुर युनियनहरू छ, अनि आसियन कन्ट्रिजहरूको छ, अनि इस्ट एसियाको कन्ट्रिजहरूको छ। 6-7वटा हामीले समूह बनाएको छौँ। अब आजदेखि चिठी सुरु हुन्छ, चिठी जाँदैछ कि हाम्रो पैसा दिलाउनको लागि युनाइटेड नेसनलाई, ILOलाई लेख्दैछौँ कि तपाईँहरू के गर्नुहोस् यसको भए तथ्य पत्ता लगाउन गर्नुहोस् भने त्यही गर्दैछौँ। त्यही हो। इन्डिया, नेपाल, बङ्गलादेश, श्रीलङ्का जो सार्क कन्ट्रीमा छ। सार्कको कन्ट्रीको 8वटा कन्ट्री छ। त्यसमा मालदिभ्समा युनियन छ, तर युनियन अहिले हामीले त्यसलाई रेकग्नाइज गरेका छैन। भुटानमा चाहिँ म गएँ युनियन बनाउनको लागि। भुटानको सचिवहरूले के भन्नुभयो भने अहिले हामी यो विषयमा हेर्दैछौँ, मजदुर युनियनलाई खुला गर्छौँ, तपाईँ 2-4 वर्षपछि पाउनुहुन्छ भनेर भन्ने छ। उनीहरूका युनियन छैन। मालदिभ्समा चाहिँ युनियन छ, तर उनीहरू हामी छ भनेपछि अरू मालदिभ्स र भुटान छोडेर 6वटा कन्ट्री हामीमा छौँ। तर हामीले काम गर्ने कन्ट्रिजहरू चाहिँ जस्तो अहिले सेन्डिङ कन्ट्री को छ भनेदेखि भने फिलिपिन्स छ, लाओस, भियतनामहरू छ, अनि त्यसपछि इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का भयो, यो कन्ट्रीहरू भयो। अनि त्यसपछि मेनली यति कन्ट्रीहरू छ जसले कि आफ्नो मान्छेहरू चाहिँ भियतनाम, लाओस, कम्बोडिया अनि फिलिपिन्स इस्ट एसियन कन्ट्रिजहरूमा। साउथ एसियन कन्ट्रीमा हामी 6वटा छौँ। अनि त्यसपछि अरू पनि अफ्रिकाको छ र ल्याटिन अमेरिकाको छ। यति चाहिँ हामी सेन्डिङ कन्ट्रिजहरू छौँ। त रिसिभिङ कन्ट्रिजहरूले गरेको छ भनेर हाम्रो पैसा रोकेको छ भनेर हामी भन्छौँ। खास गरिकन हाम्रो मान्छे चाहिँ मलेसिया र यहाँ भएको हुनाले यो 8वटा कन्ट्री छ, UAE, साउदी, कटार, अनि ओमान, अनि त्यसपछि कुवेत, अनि यस्तै 6वटा कन्ट्रिजहरू छ। 6-7वटा कन्ट्री छ। यिनीहरूसँग करोडौँ रुपियाँ बाँकी छ भनेर हामी भन्दैछौँ। त्यसैको लागि कोसिस गर्दैछौँ। ल, धन्यवाद।